आज हामीले काठमाडौँमा डेरा खोज्दाखेरि जातीय विभेद भोगेका र त्यस विरुद्ध उजुरी गरेर मुद्दा अदालतसम्म पुर्याएका दुईजना युवतीहरूसँग कुरा गर्दैछौँ। एकजना हुनुहुन्छ दिपा नेपाली अनि उहाँ चाहिँ करुणा विश्वकर्मा। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूले बाहिरबाट आफ्नो गाउँबाट काठमाडौँ चाहिँ कस्तो होला भनेर सोच्नु भएको थियो, कस्तो कल्पना गर्नुभएको थियो? जातीय विभेदको हिसाबले है, जातीय विभेद हुन्छ कि हुन्न भन्ने कुराहरू कल्पना गर्दाखेरि चाहिँ कसरी गर्नुभएको थियो, काठमाडौँलाई कसरी हेर्नु भएको थियो? बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। म दोलखादेखि नै यहाँ काठमाडौँ अब पढ्ने सिलसिलामै आएँ पहिलो कुरो त भनौँ होइन। म चाहिँ विगत अब रेगुलरली नबसे पनि विगत 11 12 वर्षदेखि काठमाडौँमा छु। मलाई कस्तो थियो भने म खासमा फर्स्टमा काठमाडौँ आउने बेला काठमाडौँ नै बस्ने भनेर आएको चाहिँ म एसएलसी पास गरिसकेपछि हो होइन, 63 सालमा। अनि त्यति बेला चाहिँ तपाईँको गाउँमा त मैले एक खालको त्यो रेगुलर गाउँमा जसले अन्त जति थियो त्यति खालको विभेद त भोग्दै आइरहेको थिएँ। तर काठमाडौँ आउने बेलामा चाहिँ यस्तो खालको कल्पना थिएन कि विभेद छ। काठमाडौँमा नि धेरैजनाले आफ्नो थर चाहिँ लुकाएर बस्छन्, दलितहरूले होइन, जो अब तल्लो जात कथित तल्लो जात भन्नेहरू हुनुहुन्छ बस्नुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। तर यो टाइपको पनि विभेद हुन्छ जस्तो प्रत्यक्ष हामीले भोग्यौँ नि, जुन घर भाडा खोज्न जाने क्रममा यो टाइपको विभेद चाहिँ मलाई कल्पना थिएन कि तपाईँ मेरो थर सुनेपछि उहाँहरूले विभेद गर्नलाई ल तपाईँको चाहिँ तल्लो जात पर्नु भएको भएर मैले तपाईँलाई कोठा भाडा पनि दिन सकिनँ भन्ने डाइरेक्ट त्यो हुन्छ नि बोली, त्यो खालको विभेद चाहिँ हामीले अपेक्षा गरेका थिएनौँ। किनभने काठमाडौँ भने एकदमै हाम्रो नेपालको सबभन्दा विकसित अनि नेपालको राजधानी अनि सबै सहर, यहाँ सबै पढे लेखेको मात्रै बस्नुहुन्छ भन्ने हाम्रो मान्यता थियो नि, त्यही भएर त्यस्तो खालको अपेक्षा चाहिँ थिएन। दिपाजी, तपाईँलाई कस्तो लाग्थ्यो? मलाई त ठ्याक्कै मैले काठमाडौँ जस्तो ठाउँमा यस्तो विभेद हुन्छ मैले त त्यो सोचेकै पनि थिएन होइन। मैले गाउँमा त विभेद बेसरी भोगेँ, किनकि म त सुदूरपश्चिमको एउटा विकट ठाउँमा होइन, कैलालीको पनि हिल साइडमा म जन्मिएको हो। त्यहाँ जन्मेपछि अलिकता त्यहाँको हुर्काई, त्यहाँको सामाजिक परिवेश, त्यहाँको पानीधारा विद्यालयदेखि लगायत म सबै ठाउँमा जातीय विभेद भोग्दै ती कुराहरूसँग पनि फाइटिङ गर्दै आउँदाखेरि चाहिँ यो त गाउँमा मात्रै हुन्छ जस्तो लाग्थ्यो। जब म काठमाडौँ आएँ र मेरो घर फ्यामिली अथवा म फेरि उच्च शिक्षा पढ्नुपर्छ अथवा मास्टर पढ्नुपर्छ भनेर मेरो घर फ्यामिली नै प्रेस गरिसकेपछि म जब छोडेर यहाँ आएँ। अनि म आउनुभन्दा अगाडि चाहिँ काठमाडौँमा यो जातीय विभेद हुन्छ भने मैले सोचेकै थिएन क्या। यहाँ आएपछि चाहिँ तपाईँहरूले के अरे कोठा खोज्दाखेरि मात्रै होइन अरू खालका विभेदहरू भोग्न पऱ्यो कि परेन? जब म कोठा खोज्न हिँड्दाखेरि चाहिँ जातीय विभेद त भोग्न परिहाल्यो, किनकि मैले आफ्नो जब कोठा पाइन्थ्यो त्यहाँ थर सोधिन्थ्यो। मैले आफ्नो थर भन्दाखेरि त्यो घरबेटीहरूको फेसको त्यो हुन्छ नि एक्सप्रेसन, त्यो नै फरक भइहाल्थ्यो। अनि त्यो घरको बुढी आमालाई अथवा सासूलाई सोध्नुपर्छ, श्रीमानलाई सोध्नुपर्छ भन्ने खालको त्यो बहाना गराइन्थ्यो कि। अनि कतिपयले चाहिँ डाइरेक्ट पनि कस्तो भनाइ पाएको छु मैले भनेपछि, जस्तै म कोठा खोज्दै चाबेलको कुटे गल्लीमा पुगेको थिएँ। कतिपय साथीहरूले चाहिँ मैले आफ्नो कुराहरू भन्दाखेरि विश्वासै नमान्दिने के। अनि कहाँ हुन्छ यस्तो जातीय विभेद, काठमाडौँमा कहाँ हुन्छ भनेर गैर दलित साथीहरूले भनिदिने। अनि दलित साथीहरूले के भन्नुहुन्थ्यो भनेपछि, होइन हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ, हामीले आफ्नो भविष्य बनाउने हो, थर लुकाउनु पर्छ भन्नुहुन्थ्यो। अब मलाई त त्यो कुरा त नैतिकताले पनि मनले मान्दैन थियो। जबकि म एउटा दमाईकी छोरी भएकै कारणले एउटा मेरो गाउँमा चाहिँ म शिक्षक हुनको लागि अयोग्य ठहरिन्थेँ होइन, जहाँ मैले फेस गरेर आइसकेको थिएँ। अब काठमाडौँमा मैले आफ्नो थर लुकाएर कसरी बस्ने त? मेरो एजुकेसनको लेभलले पनि अथवा मेरो नैतिकताको रूपले पनि अथवा चेतनाको स्तरले मलाई चाहिँ थर लुकाएर बस्न त्यो उपयुक्त लाग्थेन। र मैले चाहिँ एक दिन अब यस्तै कुराहरू साथीहरूले त्यो विश्वास नगरिसकेपछि मैले चाहिँ आन्टीलाई, मेरो गाउँको आन्टी अनि अर्को तामाङ आन्टीसँग मैले आफ्नो कुराहरू राखेको थिएँ। उहाँहरू अहिले बौद्ध बस्नुहुन्छ।
अनि त्यो कुरा राखिरहँदाखेरि ओहो यो नानीले जहिले पनि थर सोधेर कोठा दिन्न भन्छ, हामी पनि गएर हेरौँ नि त कि यो साँच्चै हो भनेर उहाँ प्रत्यक्ष मसँग आउनु भयो र कोठा खोज्न लाग्नुभयो। दिनभरि कोठा खोज्यौँ। त्यसपछि म बाटोमा हिँड्दै थिएँ, म उहाँहरूभन्दा अलि अगाडि थिएँ। अनि एकजना बुढा बाले चाहिँ सोध्नुभयो के नानी तिमी कता हिँडेको भनेर सोध्नुभयो। अनि मैले भने म त कोठा खोज्न हिँडेको छु भनेर भन्दाखेरि उहाँले ल मेरो घरमा छ कोठा, अनि सबै सुविधाहरू छ, पानीको सुविधा छ, नानी तिमीलाई कस्तो कोठा चाहिने, तिमीलाई जस्तो भने त्यस्तै कोठा छ भनेर लगेर जानुभयो। उहाँ अघि हिँड्नुभयो, म पछि हिँडेँ। अनि हिँडिसकेपछि ठ्याक्कै घरमा पुगिसकेका थियौँ। म पछाडि थिएँ, उहाँ अगाडि हुनुहुन्थ्यो। अनि फरक्क फर्केर मलाई सोध्नुभयो कि अनि नानी तिम्रो चाहिँ थर के हो नि भनेर सोध्नुभयो। अनि मैले भने म परियार नेपाली हो भनेर। त्यति मैले भन्न के पाएको थिएँ, म त बुरुक्क उफ्रिनु भयो कि। बुरुक्क उफ्रेर म तल्लो जातसँग कुरा त गर्दैन भने तिमीलाई कोठा दिदिनँ नानी, यो त हाम्रो परम्परागत चल्दै आएको कुरा भन्नुभयो कि। ल अब सोच्नु त यतिखेर चाहिँ त्यो शब्द भन्दाखेरि मान्छेको मनमा कस्तो खालको चोट पर्छ होला कि। त्यो शब्दले त मान्छेलाई त कुनै ठाउँमा देखिने चोट लाग्दैन नि त हैन। तल्लो जातसँग कुरा नि गर्दैन, कोठा दिन त परेको कुरा भनेर उहाँले भन्दाखेरि कस्तो पिर पर्यो होला कि। म कोठा खोज्दा थाकिसकेका थिएँ। उहाँलाई मैले कोठा छ कि भनेर सोधेको पनि थिएन, तर उहाँ आफै सोध्न पुग्नुभयो। म त्यो हिँडिरहेको अवस्था उहाँले के ठानेर मलाई सोध्नु भएको थियो, तर उहाँले आफै सोधेर पनि मेरो घरमा कोठा छ भनेर लग्नुभयो। लगिसकेपछिको जुन मैले आफ्नो थर भनिसकेपछि उहाँले विभेद गर्नुभयो नि त। अब तल्लो जातसँग कुरा गर्दैन भनेपछि यो समाजमा हामी कसरी बाँचिया रहेछौँ त हैन। हामीले यो समाजमा चाहिँ यतिखेर आएर ती शब्दहरूका तुच्छ ती शब्दहरूले के अरे हाम्रो आत्मसम्मानलाई चाहिँ रेटिँदाखेरि हाम्रो मन दुख्दैन त? दुख्छ नि हैन। जबकि एउटैको जस्तो अरू पनि जस्तो किरणजीको अनि त्यसपछि मेरो मात्र होइन अरूको पनि हो एकदमै। अब यो कुराहरूमा चाहिँ अब यस्तै कोठा खोज्ने क्रममा मेरो मात्रै छैन, यो दिपा नेपालीले, करुणा विश्वकर्मा, रूपा सुनारले मात्रै भएको छैन। यहाँ त थुप्रै मान्छेहरू हामीले बोल्न सक्यौँ, यो कुरा बाहिर आयो, तर बोल्न नसक्ने मान्छेहरूको पनि यस्तै घटनाहरू छन्। जस्तै मेरो घटनापछि करुणाजीको भएको हैन, मेरो पछि चाहिँ एउटा राजु सुनार दाईको घटना भयो यहाँ जोरपाटी, त्यसपछि चाहिँ रूपाजीको भयो, त्यसपछि चाहिँ सुदूरपश्चिमबाट एउटा विवेश पढ्ने भाइ किरण विश्वकर्मा जो विवेश पढ्छु म दुःख गरेर पढ्छु भनेर काठमाडौँ आउनु भएको थियो। उहाँले कोठा पाएको भोलिपल्ट बिहान कोठामा एक रात मात्रै बस्नुभयो। सुन्दारामा हो यो कोठा पाएको पनि। एक रात बस्नुभयो। अनि भोलिपल्ट घरबेटी आएर तिम्रो थर के हो भनेर सोधिसकेपछि म किरण विश्वकर्मा उहाँले भन्नुभएछ। उहाँलाई त त्यही दिनै उहाँले त्यो थर थापाउनु भयो घरबेटीले, अर्को दिन त बस्नै दिनु भएन कि। अनि उहाँलाई चाहिँ निकालिदिनु भयो। कोठाबाट निकालिसकेपछि उहाँ भाइ किरण भाइ चाहिँ एक दुई दिन कता होटेलमा बसेर बल्ल घर फर्किनु भएको छ भनेपछि एउटा दलित विद्यार्थीले यहाँ आएर सहजै आफ्नो थर भनेर पढ्ने इन्भाइरोमेन्ट छैन। यस्तै गरेर एउटा दलित विद्यार्थीको मात्रै यो भोगाइ छैन, हाम्रो सदनमा पनि उठेको कुरा हो। कलुदेवी भुल उहाँ सांसद हुनुहुन्छ, उहाँले पनि सदनमा के अरे मैले जातीय विभेद भोगेँ हैन, मैले कोठा पाइनँ भनेर आएको समाचार पनि सबैजनाले सुन्नु भएको छ। त्यो मैले पनि सुनेको हो र मैले आफ्नो त्यो एक्सपिरियन्स भनिरहँदा पनि उहाँले चाहिँ उहाँ पनि हुनुहुन्थ्यो एउटा प्रोग्राममा। मैले जातीय विभेद भोगेँ, म के गरौँ भनेर म न्यायको खोजीमा हिँडिरहँदा उहाँले आफ्नो एक्सपिरियन्स भनेको कुरा पनि मैले त्यहाँ सुन्न पाएको थिएँ। अनि त्यति मात्रै होइन, अहिलेको निवर्तमान हाम्रो वन तथा वातावरण राज्य मन्त्री आशा कुमारी विकले पनि यो कोठा नपाएर उहाँले पनि जातीय विभेद भोग्नु भएको थियो हैन। अब सांसद जस्तो मान्छेहरूले भोग्छन् भने त हामी विद्यार्थी नै हौ। तपाईँको करुणाजी, तपाईँको अनुभव चाहिँ के छ? कोठा खोज्दाखेरि तपाईँले कस्ता अनुभवहरू बटुल्नु भयो होइन, त्यो कुरा तपाईँको अनुभव पनि सुन्न के भएको थियो तपाईँले सुनाउनु न। कोठा खोज्ने क्रममै मेरो अनुभव भन्नुपर्दा चाहिँ तपाईँको म चाहिँ धापासीमा बस्छु होइन अहिले। अनि त्यही धापासीमा बस्ने क्रममै मैले फागुनको यो 2077 साल फागुनको 2 गतेको घटना हो। यो घटना चाहिँ त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ मलाई एउटा फ्ल्याट नै चाहिएको थियो कि। म एउटा रुममा बसिरहेको थिएँ, अनि फ्ल्याट चाहिरहेको थियो। त्यही फ्ल्याट खोज्ने क्रममा म थिएँ, सोचिरहेकै थिएँ होइन। अनि त्यसरी त्यो
ठ्याक्कै त्यो म हिँड्दै गर्दाखेरि बाटोमा मेरै आँखाले त्यो घरबाट त्यो फ्ल्याटबाट मान्छेहरू सरेको मैले देखेको थिएँ। अनि यो घरमा कोठा खाली भयो, त्यो चाहिँ म अहिले जहाँ बस्छु त्यसको नजिकै थियो, कोठा खाली भयो, म चाहिँ भन्छु भनेर सोचिरहेको थिएँ कि सोचेर हिँडिरहेको थिएँ। अनि ठ्याक्कै त्यसको 2-3 दिन पछाडि चाहिँ त्यहाँ जाँदाखेरि उनीहरूको ढोकामा चाहिँ नोटिस पनि टाँसेको फ्ल्याट खाली छ भनेर, फ्ल्याटको विवरण सहितको थियो। अनि त्यहाँबाट 2जना मान्छे बाहिर निस्किँदै हुनुहुन्थ्यो। म ठ्याक्कै त्यही बेलामा त्यहाँ पुगेको बेला यहाँ फ्ल्याट खाली भएको हो भनेर मैले सोधेको थिएँ कि, अनि हो भनेर भन्नुभयो। अनि हेर्नु मिल्छ भनेर मैले भन्दाखेरि मिल्छ भनेपछि मलाई घरबेटीसँग भेटाइदिनु भयो होइन। अनि मैले कुरा गरेँ, मलाई फ्ल्याट देखाइदिनु भयो, मैले हेरेँ, मन पऱ्यो, सबै कुरा सेवा सुविधाहरूको बारेमा कुरा भयो। अनि त्यस पछाडि ल म चाहिँ घरमा बहिनीहरूसँग सल्लाह गरेर आउँछु नि त दाइ भनेर घरबेटीको नम्बर लिएँ। अनि मेरो पनि नम्बर दिएर म गएँ। अनि त्यसको भोलिपल्ट हाम्रो बहिनीले पनि मसँगै आएर हेर्नुभयो। त्यो दिन घरबेटी दिदी हुनुहुन्थ्यो, उहाँसँग नै हामीले सबै सेवा सुविधाहरूको बारेमा कुरा गरेर पहिलाको दिनभन्दा अलिकति महँगो भाडा भन्नुभएको थियो, भोलिपल्ट उहाँहरूले सरसल्लाह गरेर हामीलाई अलिक सस्तोमा के अरे थोरै पैसा घटाएर कुरा गर्नुभएको थियो होइन। त्यसमा चाहिँ 15,000 फ्ल्याटको भाडा अनि 500 चाहिँ बत्ती र पानीको, अनि त्यो पछि चाहिँ अर्को चाहिँ 500 चाहिँ फोहोर र पानीको, बत्तीको चाहिँ तपाईँहरूले 1.5 मिटरमा जति उठ्छ त्यति तिर्नु है भन्नुभएको थियो कि। ल हुन्छ भन्यो, बहिनीलाई पनि कोठा मन पऱ्यो, हामी गयौँ। अनि त्यसको भोलिपल्ट चाहिँ ल हामी घरमा सबै अब हामीले मात्रै हेऱ्यो भने घरमा यसरी कुरा गरेर कन्फर्म गरेर तपाईँहरूलाई भेट्न आउँछौँ है दाइ भनेर गयौँ होइन। अनि त्यसको भोलिपल्ट हाम्रो बहिनी र मेरो सल्लाह भयो, घरमा सबैजनालाई मन पऱ्यो भन्ने कुरा भएपछि ल हुन्छ बसौँ न त भन्ने कुरा भयो कि। अनि लास्टमा चाहिँ हामीले कुरा गर्दाखेरि त्यो 500 पानीको पैसा पनि मिलाइदिए हुन्थ्यो नि है, घरबेटी दाइले 15,000 भित्रै भनेर हामी सल्लाह भएपछि फोन गरौँ न त भनेर कुरा भयो कि बहिनीको र मेरो। अनि फोन गरेँ मैले घरबेटी दाइलाई। अनि फोन गरेपछि दाइ मैले एउटा रिक्वेस्ट गर्न खोजेको तपाईँलाई, 15,000 भित्र बत्तीको त्यो पानीको पैसा नि मिलाइदिनु हुन्थ्यो, हामीलाई अलिकति भयो भने सजिलो हुन्थ्यो, किनभने हामी त स्टुडेन्ट थियौँ नि त भनेर भने। अनि हुन्छ बहिनी किन नमिलाउनु र त्यति कुरा, तर तपाईँहरू अलि लङ टाइम बस्ने गरेर आउनु होइन। अनि अब अलि सर्ट टाइममा बस्दाखेरि चाहिँ हामीलाई घरहरू मेन्टेन गर्न गाह्रो हुँदो रहेछ भन्नुभयो कि। हुन्छ भनेर कन्फर्म भयो होइन, फोनमै कुरा कन्फर्म गरेर म घरबेटी दिदीलाई कन्फर्म घरमै गएर गर्छु भनेर गएँ कि। मैले फोन गर्दा घरबेटी दाइ चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि गएर दिदी ल हामी आउने कुरा भयो होइन, घरमा के अरे सल्लाह भयो है, कन्फर्म भयो हामी आउनु भने। अनि हुन्छ भन्नुभयो। ल हुन्छ भनेपछि त्यो नोटिस पनि फालिदिनु। अनि त्यस पछाडि चाहिँ तपाईँले नै उकाइदिनु, उहाँ घरको छतमाथि बसेर कुरा गर्नुभएको थियो कि, उकाइदिनु भन्नुभयो। मैले र बहिनी भएर त्यो नोटिस पनि उकायौँ। अनि त्यस पछाडि तपाईँ एडभान्स दिनु होला जति छ त्यति, अनि कन्फर्म गर्न तपाईँलाई पनि सजिलो मलाई पनि सजिलो हुन्छ भन्नुभयो। हुन्छ भने मैले त्यतिखेर पैसा बोकेर गएको थिइनँ होइन। अनि म बेलुका आउँला भनेर। अनि त्यस पछाडि गएपछि त्यो दिन बेलुका मैले भ्याइनँ, भोलिपल्ट म एडभान्स दिन भनेर गएँ कि। गएँ, एडभान्स दिएँ, लिनुभयो। अनि कुराकानी भयो कहिले सर्नुहुन्छ भनेर, मैले 3-4 दिनमा सर्छौँ भने। अनि त्यो कुरा ठ्याक्कै सकेर म हिँड्न लागेको थिएँ, उहाँले सम्झिनु भएछ कि। अनि साँच्चै बहिनीको थर के हो भनेर सोध्नुभयो। त्यो एडभान्स दिने बेलामा घरबेटी दिदी हुनुहुन्थ्यो, त्यहाँ अरू कोही पनि हुनुहुन्न थियो। अनि सम्झिनु भएछ सोध्नुभयो। अनि मैले सिधै भनेँ होइन, नर्मल्ली अब त्यत्रो दिनसम्म परिचय गर्ने थर सोध्ने कुनै कुराकानी भएको थिएन कि। अनि हामीलाई लाग्यो जसले थर सोध्नुहुन्न उहाँहरूलाई त्यसको केही मतलबै हुँदैन, अब उहाँहरूले नसोध्नुन्जेल हामीले भन्नुपर्छ भन्ने आवश्यकता पनि त भएन नि त होइन। उहाँहरूले परिचय लिन खोज्नु भएन त हामीले अब भन्ने हो, उहाँहरूले त्यस्तो कुरै भएन। अनि त्यस पछाडि त्यो सोधिसकेपछि मैले सिधै भने हामी विश्वकर्मा हो दिदी भनेर। त्यस पछाडि त उहाँको फेसको त्यो एक्सप्रेसन हुन्छ नि, उहाँको त्यो अनुहार हेर्दै हामीले पढ्न सक्ने भयौँ कि उहाँले के महसुस गर्ने भयो भन्ने कुरा। अनि मलाई अचम्म लाग्यो, पहिला त मैले भनेको थरै उहाँले नबुझे जस्तो गर्नुभयो। मैले अनि हामी दलितभित्रको एउटा थर हो भने होइन विश्वकर्मा भनेको। अनि भन्दै अक्मकाउनु भयो कि के बोलौँ हुनुभयो। अनि त्यस पछाडि चाहिँ किन दिदी हजुरलाई चाहिँ कोठा भाडा दिनलाई हाम्रो थरले फरक पार्छ र भनेर सोधेँ। त्यस्तो त होइन भनेर के गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो घरमा चाहिँ होइन, अनि हिजो एकजना तामाङ बहिनी पनि आउनुभएको थियो, उहाँहरूलाई पनि रक्सी खाने जा त्यताउता अब उहाँले भन्न खोज्नु भएको चाहिँ खास अब त्यो अरू मङ्गोलियन त उहाँहरू अब गाईहरूको मासु पनि खानुहुन्छ भन्ने जस्तो सङ्केत गरेर मैले दिइनँ उहाँहरूलाई नि, तपाईँहरू आउनुहुन्छ भनेपछि भनेर भन्नुभयो। अनि मलाई त अचम्म लाग्यो, काठमाडौँमा होइन तपाईँ यसरी बस्नु भएको छ अनि जातको आधारमा कोठा दिन्न भन्नु त मैले एकदमै तपाईँलाई यस्तो अप्ठ्यारो लागेन र यो त ठुलो ऊ भयो नि त, तपाईँसँग मेरो कुरा भएको 4-5 दिन भयो भन्ने यही संवाद चलिरहेको थियो होइन। ठ्याक्क उहाँको हस्बेन्ड चाहिँ आउनुभयो क्या भित्र गेटबाट। अनि उहाँले मेरै अगाडि सिधै उहाँको श्रीमानलाई के सोध्नुभयो भने हेर्नु न बहिनीको जात त यस्तो अरे, के गर्ने हामी फ्ल्याट भाडामा दिने कि नदिने भन्नुभयो कि मेरै अगाडि। अनि म चाहिँ छक्क परेँ। अनि त्यति बेला चाहिँ उहाँको श्रीमान ठ्याक्कै केही बोल्नु भएन, उहाँलाई इसारा गर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ उहाँहरूले सल्लाह गर्नुभयो कि पछि गएर, अनि गएर सल्लाह गरिसकेपछि चाहिँ ल हुँदैन भनेर भनिदेऊ भनेर पठाइदिनु भएछ कि। त्यस पछाडि चाहिँ ल सरी बहिनी हामी चाहिँ तपाईँहरू यस्तो जातको मान्छेलाई कोठा भाडामा दिन सक्दैनौँ, घरमा राख्न सक्दैनौँ भन्नुभयो। मलाई त यस्तो भयो होइन, यस्तो असह्य पीडा भयो। पहिलो घटना हो मेरो यो होइन, यसरी प्रत्यक्ष भएको चाहिँ नै यो धापासीको हो, धापोखा नगरपालिका वडा नम्बर 4 को। त्यो बेलासम्म अथवा तपाईँहरूले चाहिँ जातीय विभेद कसैले गर्यो भने
यो दण्डनीय अपराध हुन्छ, फौजदारी अपराध हुन्छ भनेर कहिले थाहा पाउनु भएको थियो? यो जातीय विभेद चाहिँ फौजदारी अपराध हो भनेर त मलाई अब अलिक पहिला नै थाहा थियो। मैले एउटा सब्जेक्टमा मास्टर्स डिग्री गरेँ होइन, एजुकेसनबाट, हेल्थ एजुकेसनबाट। अनि अब म अलिकति गैर सरकारी संस्थाहरूमा काम गर्थेँ। त्यति बेला पनि अब थोरै कानुनहरूको कुरा पढेको थिएँ मैले। अनि त्योभन्दा पनि अहिले चाहिँ म लको विद्यार्थी पनि हो, LLB 3rd इयर पढ्दैछु अहिले। त्यो भएर यो चाहिँ अब जातीय छुवाछुत लगायत फौजदारी केसभित्र के पर्छ भन्ने नर्मल कुराहरू चाहिँ मलाई थाहा थियो। त्यही भएर मैले घरबेटीलाई भनेको पनि थिएँ त्यो भएपछि, तपाईँले म माथि ठुलो एकदम सामाजिक अपराध गर्नुभयो, अब तपाईँलाई त मलाई देख्दाखेरि त्यो भन्दाखेरि नर्मल लाग्यो होला होइन। अनि यो चाहिँ तपाईँले एकदमै ठुलो सामाजिक अपराध गर्नुभयो म माथि, यो चाहिँ मलाई त्यो पाच्चे भएन। किनभने मैले चाहिँ अलिकति अरू कुरा केही थाहा नभए पनि तपाईँले म माथि अपराध गर्नुभयो भन्ने कुरा मैले थाहा पाएँ। त्यही भएर म कानुनी उपचारमा चाहिँ जान्छु। त्यो कुराले तपाईँलाई के गाह्रो साँघुरो पछि पऱ्यो भने त्यसको जिम्मेवार म हुने छैन भनेरै निस्कियो अब उहाँबाट। तपाईँ दिपाजी, तपाईँलाई चाहिँ कहिले थाहा थियो, केही थाहा थियो यो यस्तो कानुन आएको छ भनेर? यो कानुनको बारेमा त ठ्याक्कै म यो स्कुलमा म जब एउटा दमाईको छोरीलाई चाहिँ शिक्षक बनाउँदा हाम्रो छोराछोरीले नमस्कार कसरी गर्ने भन्ने कुरासँग म जब फेस गरेँ नि, त्यसपछि अब अभियसली मान्छेलाई कानुनमा के छ होइन। अनि मान्छेहरूले चाहिँ यसरी अहिले पनि अब देशमा गणतन्त्र आइसकेका छ होइन, देशको शासन व्यवस्था नै परिवर्तन भइसकेको छ। यो अवस्थामा 2063 को अन्तरिम संविधान छ नि, त्यो गएर पनि म हेर्थेँ कि त्यो हेर्थेँ। त्यसपछि यो 2068 तिरै हो म त्यहाँ स्कुलमा, त्यतिखेर म स्कुलमा टिचर हुनको लागि उहाँहरूको कुरासँग फेस गर्न आन्दोलन गर्नु परेको थियो। त्यतिखेर नै मलाई थाहा थियो यो 2068 को यो जातीय भेदभाव र कसुर ऐन आइसकेको छ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर नै थाहा थियो क्या। ओके, अझ जस्तो तपाईँले त भनेरै आउनुभएछ मैले एक्सन दिन पनि सक्छु भनेर होइन। तपाईँ त्यसपछि प्रहरीकोमा जानुभयो अनि त्यसपछि उजुरी दिन जाँदाखेरि चाहिँ प्रहरीले सजिलै उजुरी लियो? मेरो केसमा चाहिँ यस्तो छ, मैले सुनेको थिएँ जातीय छुवाछुत भेदभावको केसहरू अथवा मुद्दाहरू चाहिँ सजिलै दर्ता हुँदैन भनेर होइन। अनि मेरोभन्दा अगाडिको घटना चाहिँ दिपाजीको हो कि। अनि मेरो घटना भइसकेपछि चाहिँ मैले त्यो घटना चाहिँ मेरो साथीहरूसँगै मैले घटना भएकै दिन सेयर गरेको थिएँ। अनि दिपाजीसँग पनि त्यो घटना भोलिपल्ट मेरो इक्जाम थियो। त्यो इक्जाम सकिने बित्तिकै उहाँले नि मेरो अर्को साथी मार्फत उहाँले थाहा पाउनु भएछ र मलाई फोन गर्नुभएको थियो। अनि सबै साथीहरू जम्मा भयो कि भनेको मेरो घटना दर्ता गर्ने प्रक्रियामा चाहिँ घटना भएको भोलिपल्ट मेरो इक्जाम थियो। त्यो इक्जाम सकिएको भोलिपल्ट चाहिँ 2 गते घटना घटेको, 3 गते चाहिँ हामी सबैजना टिममा साथीहरू, हामी अभाइलेबल हुने साथीहरू जम्मा भएपछि अब हामी के चाहिँ दर्ता गर्न जानुपर्छ भनेर पनि सल्लाह। म त त्यति बेलै भनेर निस्केको उहाँहरूलाई, म अभियसली गइ नै हाल्थेँ होइन। तर उहाँहरूले के भोग्यौ त तिमीले भनेर मेरो घटना सुन्न चाहनु भएको भएर त्यहाँ गएँ। अनि त्यस पछाडि चाहिँ त्यो थाहा थियो। अनि त्यही भएर अब हामी चाहिँ कसरी जानुपर्छ भनेर अगाडि बढायौँ। घटना चाहिँ मैले त्यो इक्जाम पनि थियो अनि ऊ भयो। अनि त्यस पछाडि घरबेटीको नामहरू मलाई केही पनि थाहा थिएन किनभने हाम्रो परिचय भएको थिएन। अनि त्यो सँगसँगै त्यो खोज्ने यताउति गर्ने क्रममा चाहिँ मैले 6 गते चाहिँ घटना दर्ता गर्नलाई प्रहरीकोमा गएँ। अनि गएपछि चाहिँ पहिला त अब बुझ्न खोज्नु भएको थियो धेरै कुरा नै होइन। मसँगै चाहिँ अलिकति दबाब र पावर नै के भन्नु होइन। अब त्यसलाई त्यसैको आधार मान्न पनि सक्नु। जस्तो दिपाजीले धेरै दिन धाएपछि मात्रै मैले दर्ता गर्न सकेँ भन्ने आएको थियो नि त। अनि एकजना दाइले चाहिँ फोन पनि गर्नुभएको थियो त्यहाँको अब DSP को हुनुहुन्छ भनेर होइन। अनि त्यो सँगै मेरो चाहिँ त्यो घटना दर्ता हुनुभन्दा अगाडि नै त्यो घटना दर्ता गर्न चाहिँ म 4 बजीतिर गएँ, 3, साढे 3, 4 बजीतिर। त्योभन्दा अगाडि बिहानै नयाँ पत्रिकामा चाहिँ मेरो घटना थाहा पाएपछि मलाई पर्सनल्ली त्यहाँको सम्पादकले फोन गरेर चाहिँ मेरो स्टोरी सहितको अनि मेरो फोटो सहितको यो घटना के हो भनेर त्यो विवरणको न्युजै आएको थियो कि। अनि त्यो न्युजको कटिङ पेपरसँगै लगेर मैले घटना दर्ता गर्न गएको हुनाले पनि अलिकति प्रेसर पऱ्यो होला। मलाई चाहिँ खासै गाह्रो भएन, दर्ता गरिदिनु भयो सजिलै 1-1.5 घन्टाभित्रमा। दिपाजी, तपाईँ प्रहरीकोमा सम्म जाँदाखेरिको अलिकति अनुभव भनेको त्यो बिचको टाइममा पनि तपाईँले कहाँ जानुभयो त्यसको, अनि त्यसपछि पुलिसकोमा जाँदा प्रहरीकोमा उजुरी लिएर जाँदाखेरि पनि सिधै दर्ता भयो कि भएन त्यो अलिकति भनिदिनु न। म कानुनी प्रक्रियामा त्यति छिटो चाहिँ गइनँ के।
म त्यति छिटो गएको होइन। जसरी अब रूपाजी हाम्रो करुणाजीको केस कोठा नपाउनु अगाडि हो होइन, मैले त त्यो कोठामा बसिसकेपछि भाडाको कुरा भइसकेपछि त्यहाँ सामान सारेर बसिसकेपछि को भेद म माथि भएको विभेद हो नि त। मैले ठ्याक्कै घरबेटले गरेको विभेद जुन भयो विभेद भयो म माथि थर थापाइसकेपछि म ठ्याक्कै प्रहरी चौकी कहाँ पुगेन कि मैले त्यो आफ्नो परीक्षाको इन्भाइरोमेन्ट सजिलो होस् होइन, अथवा उहाँ घरबेटीहरू पनि कतै कन्भिन्स भएर अझै सहज वातावरण हुन्छ कि भनेर मैले मङ्सिरको 26 गतेदेखिबाट हो होइन, मङ्सिरको 13 गते म 76 मङ्सिरको 13 गते चाहिँ त्यो घरमा बस्न पुगेँ होइन। 14 गतेबाट विभेद सुरु भयो होइन। अब 14 गतेदेखि चाहिँ 26 गते चाहिँ सम्म चाहिँ म चुप लागेर उहाँहरूको मानसिक टर्चर त्यो कोठामा आएर कोठा ढकढकाएर जति पटक उहाँले भने पनि म चाहिँ त्यसको रेस्पोन्स दिन पनि सकेन र कानुनी प्रक्रियामा म जान सक्ने अवस्था नै थिएन, किनकि मेरो 3rd सेमिस्टरको इक्जाम चलिरहेको थियो, इन्टर्नल इक्जाम चलिरहेको थियो। म कोठा सर्दाखेरि अनि लगत्तै मेरो फाइनल इक्जाम र लगत्तै फेरि एलएलबी सेकेन्ड इयरको इक्जाम हुनाले मेरो ध्यान चाहिँ त्यहाँ केन्द्रित गर्नु हुँदैन र घरबेटलाई पनि कन्भिन्स गरेर सहज हुन्छ कि भन्ने हिसाबले म मङ्सिरको 26 गतेबाट हो के अरे म सम्बन्धित निकायहरूलाई यो सहज वातावरण गराइदिनु भन्नको लागि म सापफाल्चामा एउटा ह्युमन राइटले राखेको कार्यक्रम थियो। मलाई ठ्याक्कै अहिले त्यो कुन कार्यक्रम हो भनेर मलाई ठ्याक्कै याद छैन। म एकदम अतालिएर गएको थिएँ कि इक्जामको टाइम थियो, भोलि जस्तो इक्जाम थियो, आज जस्तो चाहिँ म लगभग 3 हो कि 4 बजी त्यहाँ पुगेको थिएँ। अनि मैले गएर चाहिँ त्यहाँ आफ्नो कुराहरू राखेँ, मलाई घरबेटले यस्तो यस्तो गर्नुभयो। म 3 महिना अगाडि पनि कोठा खोजेँ होइन, कोठा खोज्ने क्रममा भएका कुराहरू प्लस मैले त्यो घरमा बसिसकेपछि आफूले भोगेको कुरा भनेर मैले भने सुनाएँ। त्यो कार्यक्रममा चाहिँ प्रधानमन्त्री कार्यालयकै एउटा कर्मचारी पनि आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ नानी तपाईँले चाहिँ विभेद भोग्नु भएको छ होइन, यसको विरुद्धमा तपाईँले केस गर्नुपर्छ भन्नुभयो कि सम्बन्धित निकायमा जानुहोस् केस गर्नुहोस् भनेर भन्नुभयो। अब त्यो त भन्नुभयो, बाटो त देखाइदिनु भयो, तर मलाई कस्तो लाग्यो भनेपछि मेरो परीक्षाको टाइम छ होइन, परीक्षाको टाइममा केस गर्न जाने कि म त्यहाँबाट ट्युको के अरे इक्जाम दिन जाने कि मेरो चाहिँ कतै भविष्य भोलि म पढ्न आएको मान्छे अझै भविष्य बिग्रिन्छ कि होइन, घरबेटलाई सम्झाउँदा अझ मानिहाल्नुहुन्छ भनेर मैले जुन उहाँलाई कन्भिन्स गर्न खोजेको थिएँ तर त्यो नभइसकेपछि म फेरि अर्को कार्यक्रममा पुगेँ। म त्यसको लगभगै घरबेटले तपाईँहरूको कारणले अर्को रुमको मान्छे पनि ताला लगाएर गइसकेको छ, तपाईँहरू निस्किनुहोस् भनेर के अरे अर्को कोठा पनि खोजिदिए पछि अब त्यो घरमा बस्ने भाडावाला पनि सहित घरबेटीसँग आएर डेली त्यो पढाइको इन्भाइरोमेन्ट बिगारिसकेपछि म फेरि अझै यो अल्फा बिटाको कार्यक्रममा आएर फेरि मैले त्यहाँ भनेको थिएँ। त्यहाँ धेरै सांसदहरू पनि हुनुहुन्थ्यो होइन, मैले त्यहाँ कार्यक्रममा मैले आफ्नो कुराहरू सुनाएँ, मैले यस्तो यस्तो भयो, म के गर्ने होला, मलाई पढाइको वातावरण सहज गराइदिनु पर्यो भनेर मैले त्यहाँ पनि सुनाइसकेपछि त्यहाँ चाहिँ मिन्दाइले चाहिँ मलाई मिन विश्वकर्मा हुनुहुन्छ नेपाली कङ्ग्रेसको नेता, कम्युनिस्ट सांसदहरू पनि हुनुहुन्थ्यो र विभिन्न पार्टीका सांसदहरू हुनुहुन्थ्यो। अरू सांसदहरूले चाहिँ मलाई चाहिँ नभेटिकन अथवा मेरो कुराको रेस्पोन्स नदिइकन उहाँहरू निस्किनु भयो। अनि त्यहाँ कलुभुलले चाहिँ आफ्नो कुराहरू राख्नुभयो, मैले पनि विभेद भोगेको भन्ने कुरा मैले त्यहाँ पनि सुने उहाँको कुरा होइन, अहिले दिपाले पनि भोग्न पुग्यो भन्ने कुरा उहाँहरूले गर्नुभयो। अनि त्यसपछि फेरि हाम्रो नेपाली कङ्ग्रेसको नेता उहाँले चाहिँ मिन्दाइले चाहिँ मलाई ल दिपालाई एकचोटि भेट्न भन्नु है भनेर अनि मेरो डिटेल लग्नुभयो कि लगिसकेपछि उहाँले फेरि सदनमा उठाउनु भएको थियो। अनि फेरि त्यो कुरा पनि सुनाइ नभइसकेपछि म सिंहदरबारभित्र एउटा कानुन तथा न्यायिक समिति बन्दो रहेछ के अरे त्यो प्रधानमन्त्रीकै मातहतमा। अनि त्यहाँ गएर पनि मैले निवेदन हालेको छु। त्यहाँ पनि सुनाइ नभइसकेपछि घरबेटले घरमा त्यो टर्चर गरिराख्नु भएको छ, तल्लो जातको हाम्रो घरमा बस्न मिल्दैन, यो कोठा दिनुभन्दा अगाडि चाहिँ तिमीहरूको थर थाहा भएन, अब अहिले चाहिँ थाहा भयो, तिमीहरू चाहिँ तुरुन्तै निस्केर जानुपर्छ भनेर त्यो टर्चर गरे गर्नुभयो। र अनि त्यसपछि लास्टमा के भयो भन्दाखेरि उहाँहरूले त्यो आफूले मात्रै भन्नु भएन कि अब त्यो घरमा भएका घरमा बस्ने भाडावाला अनि त्यसरी आफ्नो रिलेटिभ्सहरू ल्याएर
फागुनको 76 फागुन 4 गते चाहिँ कोठाबाट निकालिसकेपछि मेरो त अन्त जाने ठाउँ नै थिएन नि त। म त कानुनी प्रक्रियामा जानु बाहेकको विकल्प थिएन। अब घर कसरी फर्केर जाने, अब यहाँ पढ्न आएको मान्छे। त्यसपछि म चाहिँ बालाजु प्रहरी कार्यालय म फागुनको 19 गते, त्यो कतैबाट कुराहरू सुनाइ नभइसकेपछि फागुनको 19 गते चाहिँ अझै यो के भन्छ, यो बालाजु प्रहरी कार्यालय जानुभन्दा पनि अगाडि म त्यहाँको वडा कार्यालयमा पनि मैले एप्लिकेसन दिएको छु, म माथि यो अन्याय भयो भनेर होइन। त्यहाँ पनि दिएँ। त्यहाँको वडा दलित महिला सदस्यहरूसँग पनि 12वटै वडाको दलित महिला सदस्यहरूलाई पनि कतै कोठा खोजिदिनुहुन्छ कि अथवा यो कुरालाई सहज गराइदिनुहुन्छ भने म जनप्रतिनिधि लगायत के अरे ह्युमन राइटको मान्छेहरू अथवा सांसदहरू लगायत सबैसँग कुरा गर्न पुगेँ। तर त्यसको निचोड कतैबाट नआइसकेपछि उहाँहरूले चाहिँ कोठाबाट निकाल्नु भयो। फागुनको 4 गते उहाँले कोठाबाट निकालिसकेपछि मात्रै म बालाजु महानगरीय प्रहरी कार्यालयमा फागुनको 19 गते मैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर घरबेटीको त्यो रेकर्ड नै मैले पब्लिस गरेर नै म ठाड निवेदन दिन गएँ। ठाड निवेदन मात्रै, जानकारी मात्रै दिन पुगेँ म बालाजु प्रहरी कार्यालय। त्यसपछि अब त्यो ठाड निवेदन त मेरो इन्फर्मेसनको मात्रै कुरा थियो होइन। त्यसपछि मैले चाहिँ जाहेरी लगेर 20 गते गएको थिएँ। अब कानुनी प्रक्रियामा चाहिँ म लगभग मङ्सिरको महिनादेखि फागुनको महिनासम्मको जुन विभेद भोगेर कतैबाट निष्कर्ष नआइसकेपछि मात्रै म कानुनी प्रक्रियामा टिकेको। अनि तपाईँको उजुरी चाहिँ भोलिपल्टै त लिएन, त्यो दिन पनि लिएन? एकदम हो। ठाड निवेदन मैले दिइसकेपछि के भयो भन्दाखेरि मैले ठाड निवेदन दिँदा बित्तिकै घरबेटलाई त्यो इन्फर्मेसन भयो प्रहरी कार्यालयबाट होइन। इन्फर्मेसन भइसकेपछि त मैले जाहेरी ल्याएर आउँछु भनेर मैले प्रहरी कहाँ भनिसकेको थिएँ म कानुनी प्रक्रियामा लड्छु, अब मेरो परीक्षाको टाइममा यस्तो यस्तो भयो भनेर उहाँहरूलाई मैले कुरा सुनाएको थिएँ। त्यसपछि अब त्यो कुरा जानकारी घरबेटलाई भइसकेपछि म 20 गते जाहेरी लगेर बालाजु महानगरीय प्रहरी कार्यालयमा पुगिसकेपछि त्यहाँ के भयो त भन्दाखेरि मैले निवेदन लगेर पुग्न मात्रै के पाएको थिएँ, एउटा राजनीतिक दलका मान्छेहरू भनौँ न माओवादी निकटतमका एकजना व्यक्ति आएर चाहिँ डिएसपीको अगाडि नै मलाई यस्तै थर्काउनु भयो कि पिटम जस्तो गर्नुभयो कि होइन। श्रीकृष्ण बिडारीले चाहिँ यस्तो विभेद गर्नु हुँदैन, तपाईँले यो त्यतिकै आरोप लगाएको भन्ने कुरा गर्नुभयो। उहाँ एकदम चर्किराख्नु भएको थियो होइन। पछि चाहिँ मैले होइन तपाईँले जुन कुरा भन्नुभएको छ होइन, श्रीकृष्ण बिडारी अन्य कुरामा एकदम राम्रो हुनु होला होइन, कर्मचारी हो म मान्छु, तर जातीय विभेदको रूपमा मैले पनि यो सोचेको थिइनँ कि काठमाडौँमा विभेद हुन्छ भनेर होइन। मैले नसोचेकै कुरा उहाँहरूले भन्न पुग्नु भएको छ र त म यहाँ न्याय माग्न आएको छु। अब तपाईँहरूले नै आएर मलाई थर्काउने यो कुरा होइन नि। पहिला कुरा बुझ्नुहोस्, तपाईँको मान्छेको चाहिँ अडियो र भिडियो चाहिँ मसँग प्रमाण छ, तपाईँको आफ्नै मान्छे मिडियामा बोलेको छ भनेपछि मैले भन्नु के छ र भनिसकेपछि उहाँहरू हस्केर जानुभयो। त्यसपछि त्यो दिन मेरो केस चाहिँ दर्ता भएन होइन। हामी कतिपय प्रहरी नै एकदमै प्रहरीले गरेनौँ, हामी प्रहरीप्रति हामी एकदमै आक्रोश देखाउँछौँ, तर नेपालको जुन कानुन छ नि त्यो कानुन चाहिँ ठ्याक्कै अस्ति हाम्रो शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ आउनुभयो नि, त्यस्तै व्यक्तिहरू जुन व्यक्ति प्रवृत्ति अथवा तानाशाही प्रवृत्ति भएका मान्छेहरूले चाहिँ प्रहरीले जुन कानुनी प्रक्रिया चलाइरहँदाखेरि कानुनलाई नै हस्तक्षेप गर्ने अथवा कानुनी प्रक्रियालाई नै अगाडि बढ्न नदिने चाहिँ नेपालको राजनीतिक परिवेश छ के होइन। म चाहिँ हाम्रो रञ्जित सिंह राठौरलाई म दोष दिँदैन क्या, उहाँले यति मजाले सुन्नुभयो, मेरो कुरा चाहिँ सुन्नुभयो होइन। तर कतिपय त्यो थ्रेड आउने अथवा हप्काउने खालको हुन्छ नि, मैले चाहिँ त्यो पाइनँ होइन। उहाँले मलाई सुरक्षा पनि दिनुभयो, म एकदमै सायद मैले लकिली पाएको हुनसक्छु। उहाँलाई चाहिँ त्यो म त्यहाँ बसिरहँदाखेरि यति के माथिको प्रेस आइराख्ने होइन, प्रेसर आयो हुने, अनि त्यसपछि अनि उहाँलाई त्यो अप्ठ्यारो वातावरण क्रिएट गरे, उहाँले चाहेर दर्ता गर्न नसक्ने खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको थियो, त्यो मैले बुझेको छु होइन। इन्सपेक्टर साहब चाहिँ अलिकता चर्किनु भएको थियो, तर डिएसपीको चाहिँ एकदम राम्रो रेस्पोन्स थियो। म चाहिँ उहाँलाई एकदमै यो भिडियो सुने पनि होइन, उहाँप्रति होइन मैले जुन काठमाडौँमा पहिलोचोटि जातीय विभेद अथवा घर भाडावालाले जुन गर्ने व्यथिति विरुद्ध म यो केस दर्ता गर्न पाएँ र यो अदालती प्रक्रियासम्म पनि पुग्न पाएँ, म एकदमै ह्याप्पी छु र उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि यो कानुनी प्रक्रियामा नि म त्यो 20 गते लगेको जुन केस चाहिँ
त्यो दिन दर्ता भएन, फेरि 22 गते पनि दर्ता भएन। अनि यो केसको बारेमा के भयो नि, यो केसको बारेमा ठ्याक्कै हाम्रो डाक्टर बुद्धि नेपाली अनि श्रीकृष्ण बिडारी त गिरहको कर्मचारी होइन, अब उहाँ दुईटालाई बोलाएर गृह मन्त्रालयमा नै स्पष्टीकरण दिन लगाइयो कि यो जातीय विभेदको मुद्दा हो कि होइन भन्ने। हेर्नु त, अब म चाहिँ जातीय विभेद भयो भनेर एउटा प्रहरी कहाँ पुग्नुपर्ने होइन, पुगेको छु मैले न्याय पाउँछु कि भनेर, अब त्यो कुरा जातीय विभेद हो कि होइन भनेर विश्वास नै नमानेर अब त्यहाँसम्म पुगेर घरबेटी र डाक्टर बुद्धि नेपालीलाई बोलाएर स्पष्टीकरण नै लिनुपर्ने, पहिले लिनुपर्ने त त्यति आवश्यक छैन होला मलाई लाग्छ क्या। यो त कानुनी प्रक्रिया, मैले कसैको हत्या त गरेको थिइनँ नि त, यो कानुन छ, कानुनमा टेकेर मैले केस हालेको थिएँ। तर त्यति गरिरहँदा पनि मेरो केस दर्ता गर्नको लागि मात्रै पनि गृह मन्त्रालय बोलाएर स्पष्टीकरण लगेर मात्रै त्यो केस दर्ता गरियो, जहाँ चाहिँ डाक्टर बुद्धि नेपाली दाइलाई पनि म एकदमै यो सुरुको मेरो जुन कानुनी प्रोसेसमा उहाँले लगेको इनिसिएसन अथवा जुन मेरो प्रमाणको आधारमा एकदम गृह मन्त्रालय नै गएर जुन बोलिदिनु भएको छ उहाँको लागि म एकदम धन्यवाद दिन चाहन्छु होइन। त्यसपछि चाहिँ उहाँ तेस्रो दिन गृह मन्त्रालय गएर स्पष्टीकरण दिइसकेपछि मात्रै 23 गते चाहिँ मेरो केस दर्ता भयो मुस्किलैले। अनि त्यसपछि बल्ल उहाँ पक्राउ पर्नुभयो? हो, पक्राउ पर्नुभयो र आफू चाहिँ गृह मन्त्रालय धाइराख्ने उहाँले चाहिँ मलाई कस्तो गर्नु भने असुरक्षाको इन्भाइरोमेन्ट के, त्यो केस दर्ता गर्दाखेरि केस मात्रै त्यो ठुलो कुरो भएन नि त, मलाई त आफ्नो ज्यानको पनि जोखिम मोल्नु पर्यो होइन, जहाँ चाहिँ त्यो प्रहरी चौकीमा पुगेर 30-35 जनाको ग्रुप केटाहरू आएर हामी जे पनि गर्न सक्छौँ भनेर फेस टु फेस मलाई त्यो थ्रेट दिने कुरा चान्चुने कुरा होइन नि त होइन। तर पनि उहाँहरूको त्यो जुन एग्रेसिभ थियो होइन, मैले त्यो कुरालाई चाहिँ एउटा प्रमाण होइन मैले आफूले बुझाउन सकेको कुरा चाहिँ बुझाएर म आज बाँचेर यो केसमा चाहिँ लड्दैछु। जस्तो प्रमाण चाहिँ, जस्तो प्रमाण कहिलेकाहीँ चाहिँ जातीय विभेद गरेको प्रमाण नै चाहिँ हुँदैन नि त, थाहा हुन्छ। अनि तपाईँले चाहिँ त्यो प्रमाण चाहिँ जुटाउन पुलिसले अग्रसर हुन पर्ने हो हुन्छ कि हुँदैन, त्यस्तो कुराहरूमा चाहिँ एक्सपिरियन्सले के भन्छ तपाईँहरूको? त्यसको कुरामा चाहिँ यस्तो छ, जस्तो फौजदारी केस भएको भएर पुलिसले नै प्रमाण जुटाउनु पर्यो नि त होइन? हो, एकदमै पुलिसले नै अब हाम्रो काम चाहिँ खास भन्ने भनेको पीडितहरूको चाहिँ जाहेरी दरखास्त दिने काम हो होइन। अनि त्यसमा इन्भेस्टिगेसन गर्ने कुरा चाहिँ सबै प्रहरीकै हो कि जिम्मा चाहिँ। तर अब प्रहरीले चाहिँ त्यो केसलाई अब जुन दिपाजीले अघि दबाब थियो प्रहरीलाई भन्नुपर्ने त्यो अनुसार त्यसले पनि अब कोही चाहिँ व्यक्तिगत रूपमा किनभने उहाँहरूलाई त विभेद भोग्नु भएको छैन, त्यो स्टेजमा को हुनुहुन्छ भन्दा त फेरि पनि अब हामीले आजसम्म के अरे त्यहाँ म दर्ता गर्न गएको ठाउँमा दलित हुनुहुन्न थियो, डिएसपी हुनुहुन्न थियो, त्यहाँ दलित के अरे इन्सपेक्टर नै हुनुहुन्न थियो, सही पनि हुनुहुन्न थियो। उहाँहरूलाई त महसुसै थिएन यस्तो पनि हुन्छ र भनेर, त्यो एउटा त्यो पाटो पनि भयो होइन। त्यसले पनि अर्को कुरा चाहिँ अब दबाबले पनि भयो, उहाँहरूले चाहिँ घटनालाई तोडमोड गर्ने गरेर नै इन्भेस्टिगेसन गरेको पनि पाइयो क्या। मेरै घटनामा भन्नुहुन्छ भने तपाईँको अब मैले 6 गते दर्ता गरेको होइन घटना चाहिँ, तर अब उहाँहरूले त्यो बिचमा अनुसन्धान गरेर पक्राउ गर्नुपर्ने तुरुन्तै हो नि त। जस्तो म त उहाँहरूको घर खाली भएरै गएको हो नि त, त्यो अब एकदमै पछि 6-7 दिन पछि 6 दिन पछि मात्रै उहाँहरूले पक्राउ गर्नु भएको छ। अनि त्योभन्दा पछि मात्रै चाहिँ तपाईँको के अरे उहाँहरूले अनुसन्धान गर्दाखेरि चाहिँ हामीले चाहिँ कोठा नै खाली नभएको पाइएको भन्ने चाहिँ घटना कागज बनाउनु भएको छ कि। अनि त्यो सँगै तपाईँको स्थानीय तह छ जुन वडाको, त्यहाँ वडाको त्यो न्यायिक समितिले पनि उहाँहरूले चाहिँ मलाई कुनै सोध्ने जानकारी गर्नु नै भएको थिएन भनेको, ताकि उहाँहरूले त अब इन्भेस्टिगेसन गर्ने क्रममा बुझ्न पनि सक्नुहुन्छ नि त, यदि उहाँहरूलाई केही कुरामा कन्फ्युज लाग्यो होइन, अब पीडितले भएको देखेको कस्तो थियो र हामीले हेर्दाखेरि कस्तो पायौँ भनेर त्यो कुनै पनि भएन कि। मलाई वडा कार्यालयले फोनै गरेन, म पनि वडा कार्यालय गएको थिएँ त्यो घटनामा गर्ने बेलामा, त्यहाँनिर वडामा मैले उहाँहरूको इन्फर्मेसन लिनदेखि लिएर त्यहाँको दलित महिला सदस्यलाई पनि मैले भेटेको थिएँ कि, उहाँहरूलाई थाहा थियो। तर पनि त्यो दलित महिला सदस्यलाई पनि केही खबर भयो होला, उहाँले फोन पनि गर्नुभएको थियो त्यहाँको छिमेकीलाई होइन। तर चाहिँ मलाई कुनै पनि कुरा सोधिएन। तर त्यो घटना दर्ता भएको 6-7 दिन पछाडि चाहिँ उहाँहरूले त्यो इन्भेस्टिगेसनको त्यो जुन ल्याउनु भयो नि प्रमाण, इन्भेस्टिगेसन गरेर त्यो प्रमाण ल्याउँदाखेरि चाहिँ वडा समितिले नि तपाईँको चाहिँ घर नै भाडामा लाउने गरेको पाएनौँ हामीले चाहिँ होइन भन्ने खालको ल्याउनु भएको छ कि, ताकि जब घरबेटीले नै मलाई को मान्छे बस्नुहुन्थ्यो भनेर, कस्तो मान्छे बस्नुहुन्थ्यो
हुन्थ्यो होइन भनेर कति वर्ष बस्नुभयो भनेर सबै कुरा मलाई नै भन्नुभएको छ कि म त्यो कोठा खाली भएको नोटिस नै छ, त्यत्रो मैले नोटिस पनि त्यो उसमै दिएको छु, प्रहरीमा जारी दर्ता गर्दाखेरि त्यो नोटिस पनि मैले दिएको छु उहाँको प्रमाणको रूपमा। फोन पनि गरेको छु कि, तर त्यो फोन कल रेकर्ड पनि मैले उहाँले कन्फर्म गरेको कुरा त छ नि त त्यसमा, तर प्रहरीले निकालिदिनु हुँदो रहेछ कि त्यो चाहिँ भनेको मिल्दैन भन्नुभयो मलाई चाहिँ। अब के कारणले मिल्दैन भनेर मलाई भन्नु भएन कि, त्यसको प्रोसेस पनि मलाई चाहिँ अब फुल्ली रूपमा थाहा थिएन। त्यो चाहिँ तपाईँले भने जस्तै यस्तो जातीय विभेदको अथवा जातीय विभेद मात्रै जुनसुकै विभेदको कुरामा चाहिँ अब यो जातीय विभेदमा चाहिँ यस्तो प्रमाण पुगाउनु पर्छ भन्ने छैन कि होइन। यो चाहिँ अहिले आएर यो प्रमाण हुनुपर्छ भनेर प्रहरीले दाबी त कानुनी प्रोसेसमा हुनुपर्छ भनेर त्यो दाबी गर्छ होइन, तर यो जातीय विभेदको मुद्दामा चाहिँ प्रमाण नै पुगाउनु पर्छ भन्ने छैन क्या होइन। यो त इमोसनली भनेको शब्द हो, अब कहाँ घाउ देखाउनु त है, कसरी देखाउन सकिन्छ। अब त्यो त काहीँ घाउ भएको भए ल घाउ देखाउँ भन्नु होइन, अथवा केही चिजले काटेको भए त्यो हतियार देखाउनु, त्यो त छँदैछ नि। भनेको शब्द त उहाँहरूले आफै यो बुझ्ने कुरा हो होइन, महसुस गर्ने कुरा। यसमा चाहिँ प्रमाणको कुरा चाहिँ यो माग्छ, तर यसमा चाहिँ प्रमाणै हुनुपर्छ भन्ने चाहिँ के प्रमाण दिने त होइन। हामीले बोलेको शब्दको के प्रमाण हुनसक्छ। अब अलिकता लङ प्रोसेस भयो अथवा त्यस्तो कुनै रेकर्डै गर्ने खालको भए हुन्छ। अब जम्का भेटमा अथवा फर्स्टचोटि चाहिँ कसैसँग कुरा गर्दाखेरि कोठा छ कि अथवा छैन भनेर सोधिने कुरामा जातीय विभेद नै गरिहाल्छ भन्ने पनि इन्टेन्सन हुँदैन नि त होइन। अब यस्तो ठाउँमा चाहिँ जातीय विभेद गरिहाल्ला नि, एउटाले गरे पनि अर्कोले त गर्दैन भन्ने जस्तो त लागिहाल्छ होइन। त्यो भएको कारणले पनि अब अगाडि नै मोबाइल रेकर्ड राखेर त्यो राख्न पनि त त्यस्तरी त्यो राम्रो पनि त होइन नि त, किनकि त्यो सोचिन्न। अनि त्यसपछि कहाँबाट रेकर्ड हुन्छ, कहाँबाट भिडियो हुन्छ, कहाँबाट अडियो हुन्छ र कहाँबाट प्रमाण पुग्छ क्या यस्तो कुराको। यो त वाहियात कुरा हो। यो त प्रहरीले यो समाजमा कि त जातीय विभेद छैन भन्नु पर्यो सम्बन्धित निकायले होइन। जातीय विभेद छ भनेपछि भएका दिनसम्म पनि यो जातीय विभेद छ, यसलाई हटाउनु पर्छ भनेर पनि उहाँहरूले चाहिँ त्यस्ता प्रमाणहरू माग्ने कुरामा चाहिँ यो गर्नु हुँदैन मलाई लाग्छ क्या। अनि अहिले चाहिँ तपाईँको मुद्दा के भइरहेछ? तपाईँले उजुरी दिनुभयो, त्यसमाथिको कारवाही चाहिँ अदालतसम्म पुगेको छ कि छैन कि के भइरहेको छ? यस्तो भयो, मैले दर्ता गरेँ, अहिले मेरो अदालती प्रक्रियामा विचाराधीन अवस्थामै छ होइन। भनेको पुलिसले मुद्दा चाहिँ लगाएको छ? मुद्दा दर्ता भयो, दर्ता भएपछि अभियोग पत्र दायर भयो सरकारी कार्यालय मार्फत र उहाँहरूलाई चाहिँ थुनछेक बहस मार्फत चाहिँ तपाईँको जनै 50,000मा रिहा गरेको छ। यो 3 वर्षभन्दा मुनिको के अरे सजाय हुने जुन पनि मुद्दाहरू छ त्यसमा चाहिँ त्यही धरौटीमा रिहा गरेर नै अनुसन्धान अथवा चाहिँ मुद्दा प्रक्रिया अगाडि बढाउन मिल्ने कानुन नै भएको भएर नै अब त्यो 1 वर्ष भयो है। 1 वर्षसम्म मुद्दा चाहिँ अहिलेसम्म फैसला भयो, विचाराधीन नै छ। 1 वर्ष भएको छैन मेरो चाहिँ, अस्ति अब गत फागुन 77 को हो। अहिले चाहिँ जम्मै भनेको यो 3 महिना उता 2 महिना भनेको 5 महिना जति भयो मेरो चाहिँ। तपाईँको भयो 1 वर्ष चाहिँ? मेरो त ठ्याक्कै भयो फागुन। मेरो त मैले केस दर्ता गरिसकेपछि त्यो चाहिँ अहिले अदालतीय प्रक्रियामा छ। अदालतीय प्रक्रियामा आइसकेपछि थुनचेक भयो। थुनचेकमा चाहिँ जनै 35,000 4जनालाई 1,40,000मा धरौटीमा छोडेको छ। पेशी पनि आइसक्यो हो होइन, साँचीहरूको पनि बगपत्र भएर पेशी आयो। तर अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि अलिकता सर्या छ। अब लगभग अब लगतै फाइनल हियरिङ आउँछ, उहाँको पनि आउँछ मेरो पनि आउँछ। ओके। अनि जस्तो अहिले चाहिँ खासमा रूपाजीको पनि केस आयो नि त, हाम्रो रूपा सुनारको केस आयो होइन, तपाईँहरूको केसहरू पनि छँदैछ। त्यसमा चाहिँ त्यो कुरा जब मिडियामा सामाजिक सञ्जालमा आयो अनि त्यहाँ आएका प्रतिक्रियाहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तो ती प्रतिक्रियाहरूले विभेदको समर्थन गर्छन् कि विभेदको विरोध गर्छन्? मिडियाले कसरी यसको कभरेज गरिरहेको देख्नु भएको छ? अनि कम्पेरिजन गरे पनि हुन्छ, तपाईँहरूको अनुभव भनिदिनु न। तपाईँहरूले कसरी हेरिराख्नु भएको छ ती प्रतिक्रियाहरूलाई, सामाजिक सञ्जालका मिडियाका अथवा उसको? करुणाजी तपाईँ भन्नु न पहिला। यस्तो छ, प्रतिक्रिया चाहिँ ठ्याक्कै यो मात्रै भन्ने छ भन्ने छैन होइन। तपाईँले भने जस्तै प्रतिक्रिया विभेदलाई सपोर्ट गर्ने प्रतिक्रिया पनि छ भने विभेद विरुद्धको प्रतिक्रियाहरू पनि हामीले चाहिँ सोसियल मिडियाहरूमा देखिरहेछौँ।
तपाईँको अब विभेद कुन चाहिँ समूहले गर्यो अथवा प्रतिक्रिया कुन चाहिँ समूहको आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि जस्तो लाग्छ मलाई। जस्तो एउटा समूह छ जुन अहिले फेसबुक चलाउँछन् होइन, धेरै जति ट्विटर चलाउँछन्, अनि त्यस पछाडि अरू अब सोसियल मिडियाहरू चलाउँछन्। त्यो समूह भनेको चाहिँ एकदमै यङ समूह के, यङ एजको त्यो एउटा ग्रुप छ। त्यो ग्रुपमा चाहिँ विभेदलाई सपोर्ट गर्ने अथवा चाहिँ हुन्छ नि, हाम्रो चाहिँ यो कोठाको कुरा भयो होइन, कोठा र अर्को कोटा भन्छ नि अहिले राज्यले चाहिँ, जुन अब राज्यकै व्यवस्थाले पछाडि पारिएको, राज्यको व्यवस्था अन्तर्गत पछाडि पारिएको एउटा समुदायलाई आरक्षणको व्यवस्था गरेको थियो, जुन त्यो चाहिँ क्षतिपूर्ति बापत कोटाको व्यवस्था गरेको थियो, त्योसँग जोडेर हेर्ने कुरा एउटा। अनि तपाईँको चाहिँ अहिले कति मान्छे चाहिँ यस्तो पनि देखेका छौँ, जस्तो हामीले नामै लिए पनि केही फरक पर्दैन, भीम उपाध्याय भन्ने मान्छे पूर्व सचिव भन्ने मैले सुनेको छु होइन, उहाँको व्यक्तिगत डिटेलहरू त्योभन्दा मलाई थाहा छैन। त्यस्तो मान्छेहरूले चाहिँ एकदमै त्यो विभेदलाई नै सपोर्ट गर्ने खालको प्रतिक्रियाहरू दिनुभएको छ। र त्यो प्रतिक्रियाले चाहिँ तपाईँको अहिले चाहिँ जुन रूपाजीको केस छ नि त, त्यो केस त एकजना अब नेवार समुदायको बीच र दलित समुदायको बीचमा भएको घटना भनेर बाहिर आयो, तर त्यही चाहिँ साम्प्रदायिक एउटा घटनाप्रति धकेल्ने गरी चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू आएको छ तपाईँको। अनि त्योभन्दा अर्को कुरा चाहिँ अहिलेको यो यङ जेनेरेसन छ जुन, त्यो यङ जेनेरेसनलाई चाहिँ तपाईँको विभेद मान्दैन भन्ने जुन हाम्रो मान्यता थियो होइन, अब चाहिँ अघिल्लो पुस्ताभन्दा पछिल्लो पुस्ता चाहिँ घट्दै जान्छ भन्ने हाम्रो विश्वास हो नि त। अब हामीले त्यसरी नै निर्मूल हुन्छ यो भन्ने कुरा, तर त्यो चाहिँ खास अहिलेको यो समूहले हेर्दा चाहिँ त्यस्तो प्रतिक्रिया पाइएन कि। उहाँहरू नै जबसम्म तपाईँको हामीले राज्यले आरक्षण कोटा दिन्छ होइन दलितहरूलाई, तबसम्म चाहिँ यो विभेद सम्भवै छैन भनेर त्यस्तो कुतर्कहरू गरिराखेको चाहिँ हामीले पाछौँ। अनि साथसाथै तपाईँको विभेदलाई सहयोग गर्ने अथवा चाहिँ विभेद विरुद्धको आवाजहरू पनि प्रतिक्रियाहरू पनि धेरै आएको छ अहिले, त्यो चाहिँ अब एकदम सकारात्मक पनि हो। अनि धेरै जति चाहिँ अब मेरो घटनामा चाहिँ धेरै मिडियाहरूले अब गर्नुभएको थियो, धेरै अब नयाँ पत्रिका लगायत तपाईँको थाहा खबरदेखि दलित अनलाइन अनि अरू एक दुईवटा अरूले नै गर्नुभएको थियो। अनि त्योसँगै रूपाजीको चाहिँ अलि धेरै उसले नै कभर गर्नुभएको छ। सुरुमा चाहिँ त्यो गर्नुभएको थिएन, पछि जब त्यो मन्त्रीको घटना जोडेर आयो नि, मन्त्रीको त्यो खालको व्यवहार, त्यो पछि चाहिँ धेरैले उठाउनु भएको छ। यो एकदमै सकारात्मक कुरा पनि हो। यसले नै गर्दाखेरि यो साँच्चीकै विभेद हो र यसलाई कसरी अब पछिल्ला दिनहरूमा न्यूनीकरण गर्दै लाने भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण सहयोग पनि मिल्नेछ। ओके दिपाजी, तपाईँले आफैले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। धेरै पत्रकारहरूले अथवा के अरे सामाजिक सञ्जालका मान्छेहरूले तपाईँको केस सुनाउँदा अथवा उहाँको केस सुनाउँदा रूपाजीको केस सुनिसकेपछि कस्तो खालको प्रतिक्रिया दिए, तपाईँले चाहिँ त्यसलाई कसरी लिइराख्नु भएको छ, तपाईँले त्यसमा के देखिराख्नुहुन्छ भनिदिनु न तपाईँले। यो जाति विभेदको केस चाहिँ अहिले राष्ट्रिय बहसको रूपमा चलिरहेको छ होइन, जुन हिजो नै चलिसक्नु पर्थ्यो, आज बल्ल चलिरहेको छ। यसलाई एक रूपले चाहिँ सकारात्मक रूपले हेर्छु म होइन, अनि अर्को रूपमा चाहिँ हामी जतिको न्यू जेनेरेसनले यो कुरा खेपिरहँदा र अहिलेको जुन प्रतिक्रिया छ नि त पछिल्लो समयमा, धेरै पहिले आफ्नो सम्पत्ति हो होइन, आफ्नो सम्पत्ति दिने कि नदिने भन्ने त स्वयं घरबेटीको अधिकार हुन्छ भनेर त्यसरी बुझिराख्नु भएको छ। यो कुरामा चाहिँ कतिपय हामी शिक्षित व्यक्तिहरू छौँ अथवा यो समाजको बौद्धिक वर्गको रूपमा पनि हेरिन्छौँ होइन, एउटा परिवारमा पनि अलिकता जान्ने मान्ने रूपमा पनि हामी हेरिन्छौँ। तर त्यो हिसाबले हामी यो सामाजिक परिवेशमा बाँचिरहँदा अथवा यो समाजमा बसिरहँदा अथवा हाम्रो दायित्वलाई केलाएर अथवा विश्लेषण गरेर हेर्दाखेरि तर साँच्चीकै हामी अन्य कुरा भन्दा नि मानव भएको जस्तो लागेन क्या। यो प्रतिक्रिया मैले सबैले भनेको होइन, यो चाहिँ केही मानिसहरूको लागि मात्रै हो। जस्तै हामी एउटा न्यू इरामा हामी उभिरहँदाखेरि हामीले त बुझ्नुपर्ने हाम्रो समाज अथवा हाम्रो घर फ्यामिली कस्तो छ भनेर हामीले एनालाइसिस गर्न त सक्छौँ नि, तर त्यो नगरिकन हामीले नेपालको संविधानलाई पनि कतिपय मान्छेहरूले पाना नै नपल्टाएछौँ के। अनि त्यसपछि धारा 25 को सम्पत्तिको हक पनि भनिराख्ने, अनि त्यो 25 मा भएको कुरा चाहिँ के छ त, हाम्रो व्यक्तिसँग निहित सम्पत्ति कति हदसम्म हुन्छ त भन्ने कुराहरू हामीले बुझेका नरहेछौँ भन्ने कुराले मैले विश्लेषण गरिरहेको छु। अनि अर्को कुरा चाहिँ यो निजी र यो वैयक्तिक सम्पत्ति भन्ने कुरा छ नि, वैयक्तिक सम्पत्ति भनेको जस्तै मैले मेरो स्वामित्वमा रहेको सम्पत्ति मैले अरूलाई दिन्छु नभन्दासम्म
त्यो मेरो आफ्नो स्वामित्वमा रहन्छ र मैले आफैले प्रयोग गर्ने। जब मैले अरूलाई दिनको लागि अथवा बेच्न अथवा व्यापार गर्नको लागि मैले आफ्नो स्वामित्वमा रहेको वस्तुलाई उपभोग गर्दा गर्दै अथवा कुनै व्यक्तिलाई बिक्री गर्न खोज्छौँ भनेपछि त्यो त कानुनलाई मान्नु पर्यो नि त, नेपालको संविधानलाई मानेर मात्रै त्यो बिक्री गर्ने, ताकि त्यहाँ चाहिँ कसैलाई थर, कालो, गोरो अथवा जातीय, लैङ्गिक अथवा वर्णको आधारमा चाहिँ सोधभेद गरिकन कुनै बाहनाले त्यहाँ विभेदको कुरामा फेरि सासू आमालाई सोध्छु अथवा बा आमालाई सोध्छु भनेर जब सबै कुराहरू ठिक्क ठाक्क हुन्छ होइन, कोठा भाडा पनि ठिकठाक हुन्छ अनि यतातिर कति हो भाडाको कुरा पनि सबै ठिकठाक हुन्छ, कहिले सर्नेसम्म पनि कुरा ठिकठाक भइसकेपछि जब थर भनिन्छ नि त्यसपछि अन्य बाहना गरिन्छ नि, त्यही हो विभेद भनेको। यो कुरा चाहिँ बुझ्न हामीले जरुरी छ। त्यो सम्पत्ति भनेको निजी सम्पत्तिलाई व्यापार गर्न लागिरहँदाखेरि यो जात अथवा यो थर भन्न पुग्यौँ भने नि त्यसैलाई नै जातीय विभेद भनिन्छ, त्यसैलाई नै कानुनको उल्लङ्घन भनिन्छ। जबकि हामी त्यहाँसम्म पुगिसकेका छौँ। त्यसैलाई एनालाइसिस गर्दाखेरि अहिलेको जेनेरेसनले आफ्नो समाज, आफ्नो फ्यामिलीलाई एनालाइसिस गरेर के अरे बोल्न सकेको चाहिँ मैले पाइनँ। जस्तो कति हाम्रै जेनेरेसनको मान्छेहरूले पनि सामाजिक सञ्जालमै भनिराख्नु भयो नि त, हामी त गर्दैनौँ तर हाम्रो बाबामा, हाम्रो हजुरआमा, हाम्रो कसैलाई पनि गर्नुहुन्छ। त्यो त्यस्तो खालको प्रतिक्रियाहरू आए कि आए होइन? होइन एकदमै त्यो प्रतिक्रिया त यति धेरै आए कि त्यही प्रतिक्रियाले नै यो बहसको विषय बनाएको छ क्या। अहिलेको हाम्रो रूपाजीको केस, यो जुन जातीय विभेद विरुद्धको केस उहाँले उठाउनु भयो, त्यसपछि यो यस्तो बहस बन्यो कि घरको बिस्तारै चेन्ज हुन्छ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ जबसम्म दलितहरू आर्थिक रूपले सम्पन्न हुँदैन तबसम्म चाहिँ उनीहरूमाथि भइरहेको विभेद चाहिँ अन्त्य हुँदैन। अनि अर्को कुरा निजी र बेच्न पाउने अथवा नपाउने त्यो कुरा पनि आइरहेको छ। अनि अर्को कुरा चाहिँ घरमा रहेका बुढाबुढीको बाहना 3-4वटा कुरा यस्तो कुरा ल्याएर यो कुरामा चाहिँ एकदम बहस, यो सामाजिक सञ्जालमा बहस भइरहेका छन्। अब क्लब हाउसमा त झनै त्यो डेली त्यो डिस्कसन भइरहेका छन्। भन्नाले यो कुरामा कस्तो भन्दाखेरि कुनै मान्छे मारेर मैले मान्छे मारे कानुनी रूपमा चाहिँ म अनभिज्ञ छु भन्न मिल्दैन कि। यो त हामीले अलिकति संविधान हेरौँ न, हामीले त यो धेरै सङ्घर्षपछि प्राप्त गरेको संविधान छ। मैले मान्छे मारे, मैले कानुनको बारेमा थाहा छैन भनेर फेरि कानुनले त त्यो मान्छे मार्यो अनि तिमीलाई चाहिँ कानुन थाहा नरहेछ, तिमीलाई चाहिँ सजिलै छुट दिन्छ भनेर भन्दैन। त्यस कारणले हामी जतिको मान्छेहरूले के बुझ्नु पर्यो त भन्दाखेरि घरको बुढाबुढीलाई चाहिँ हामीलाई अथवा दलित कम्युनिटी अथवा कुनै विभेद गरेर कसैलाई सही रख भन्नुभन्दा पनि आफ्नो घरमा रहेका अलिकता ओल्ड एजका मान्छेहरूलाई चाहिँ संविधानमा, ऐनमा अथवा जातीय भेदभाव र छुवाछुत कसुर ऐनमा चाहिँ यी कुराहरू लेखिएका छन्। हामीले चाहिँ आजदेखि चेन्ज हुनुपर्छ। हामीले गरेको व्यवहारले चाहिँ कुनै व्यक्ति अथवा समुदायमाथि अपराध गरिरहेको छ, यो अपराधको रूपमा संविधानमा आइसकेको छ। यी कुरा चाहिँ गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ आफ्नो घर फ्यामिलीमा घर फ्यामिलीमा चाहिँ सम्झाउने कुरा हो। तर यहाँ त कस्तो छ भनेपछि बिस्तारै चेन्ज हुन्छ। यो चाहिँ पुस्ता वाइज नै ट्रान्सफर हुन्छ। यो चाहिँ हाम्रो जेनेरेसनले मान्दैनौँ, बाबुआमाले मान्छौँ भने त यो त अपराधको नै के भयो त भन्दाखेरि यो त जान यो ढाकछोप अनि यसको संरक्षण गरेको देखिन्छ क्या न्यू जेनेरेसनले। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो, हामीलाई बिस्तारै भन्नुभन्दा पनि कानुनमा यो छ धारा 16, हामीले धारा 24मा नजाउँ कि धारा 16मा नै कुनै पनि व्यक्तिलाई, तपाईँलाई होस् अथवा अरूलाई अथवा मलाई होस् अथवा अरू कसैलाई सम्मानपूर्वक यो समाजमा बाँच्ने अधिकार त्यहाँ प्रदत्त गरेको कुरा हामी किन बिर्सिने। त्यस कारणले हामीले बुढाबुढीको बाहना पनि गर्ने होइन, बिस्तारै चेन्ज पनि हुन्छ भन्ने होइन कि आजकै दिनबाट यी संविधानमा उल्लेख भएका अधिकारहरूलाई अरूलाई पनि कसरी सुनिश्चित गर्ने र आफूलाई पनि कसरी त्यो अधिकार प्राप्त गर्ने भन्ने कुरातिर लागेर यस्ता समाजमा रहेका कुरीति कुसंस्कारलाई चाहिँ हटाउने गरेर घरका बुढाबुढीलाई चाहिँ सम्झाउँदै गर्नु होला कि त्यसरी हाम्रो समाज परिवर्तन हुन्छ मलाई लाग्छ क्या। अब जस्तो यो मुद्दा सतहमा आइसकेपछि, रूपाजीको मुद्दा आएपछि, तपाईँको मुद्दा आएपछि चाहिँ राजनीतिमा लागेका मान्छेहरूले चाहिँ यो मुद्दामा कसरी काम गरे, कसरी बोले, तपाईँहरूले तिनीहरूलाई अनि उनीहरू कसरी बोल्न पर्ने जति जिम्मेवारीपूर्वक बोले कि बोलेनन् होइन। सांसदहरू
अरू विभिन्न सङ्गठनहरू दलित समूहहरू पनि छ होइन, दलित सांसदहरू पनि हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। उहाँहरू दलित गैर दलित सबै, किनभने सबैको मुद्दा हो यो, सबैको जिम्मेवारी भित्र पर्छ। तपाईँहरूले कसरी हेरिराख्नु भएको छ उहाँहरूलाई? अनि तपाईँहरूले उहाँहरूसँगबाट के अपेक्षा गर्नुभएको थियो राजनीति गर्ने मान्छेहरूबाट? त्यो अनुसार उहाँहरूले काम गर्नुभयो कि गर्नु भएन भनिदिनु त। करिनाजी तपाईँ भन्नु, अनि दिपाजीले पनि भन्नुहुन्छ। यस्तो छ, तपाईँको अब राजनीतिक कर्मीहरूले के गर्नु पर्थ्यो भन्ने कुरा त, जे गर्नु पर्थ्यो मुख्य कुरा त राजनीतिक दल अथवा जो चाहिँ राजनीतिमा अग्रसर भएर अगाडि आउनु भएको छ उहाँहरूकै मुख्य जिम्मेवारी हो। किनभने राजनीति मार्फत राजनीतिमा लागेकै मान्छे मार्फत चाहिँ हामीले संसद चाहिँ निर्वाचनद्वारा चुनेर कानुन बनाउन पठाउने हो होइन, संसदले नै कानुन बनाउने हो। अनि त्यही संसदले बनाएको कानुन चाहिँ राज्यद्वारा कार्यान्वयन हुने हो। अनि त्यसै भएर अब हामीले कस्तो कानुन बनाउँछौँ र त्यो कानुन लागू गर्ने ठाउँमा हामीले कतिको त्यो अनुसारको संरचनाहरू प्रणालीहरू विकास गरेका छौँ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। अनि त्यो सँगसँगै अर्को कुरा कसरी आउँछ भने, जस्तो मेरो घटना भएपछि त लगभग अब प्रतिगमन भयो, संसद चलेको पनि थिएन होइन, संसद विघटन भएको थियो त्यति बेला, संसदै थिएन। अनि त्यस पछाडि मैले सांसदहरूलाई फोन चाहिँ गरेको थिएँ, मैले चिनेको 2-4जना सांसदहरूलाई। उहाँले व्यक्तिगत रूपमा यो घटना चाहिँ तपाईँसँगै छौँ हामी भन्ने कुरा, साथ दिने कुरा एउटा ठाउँमा रह्यो। अर्को कुरा चाहिँ तपाईँको अब कानुन छ हामीसँग, कानुनलाई नै आधार मानेर हामी न्यायिक प्रक्रियामा गएको हो होइन। यो कानुनलाई आधार मानेर हामी न्यायिक प्रक्रियामा गइरहँदाखेरि सरल रूपमा जुन कानुनी प्रक्रियामा जुन निकायहरू आफू संलग्न भएर त्यो कानुनी प्रक्रियामा उपचार दिलाउने हो अथवा न्याय दिलाउने हो पीडितलाई, त्यो प्रक्रियाहरूले स्वतस्फूर्त रूपमा आफूले काम गर्न पाए भने त्यहाँनिर कसैको व्यक्तिगत कुरामा जिम्मेवारी आउँदैन कि। त्यो जिम्मेवारी त वहीँ कानुन बनाउने ठाउँमै पूर्ण भइसकेका हुन्छ नि त। तर अब जब त्यो संरचनाहरूले चाहिँ स्वतस्फूर्त रूपमा काम गर्दैन, जस्तो यहाँ हाम्रो केसमा आउँदाखेरि चाहिँ प्रहरी भनौँ होइन, अनि स्थानीय तहले सपोर्ट गर्ने कुरा भनौँ, अनि त्यो सँगै चाहिँ तपाईँले सरकारी वकिल कार्यालयले भनौँ, अनि त्यो सँगै अदालतमा गएपछि न्यायाधीशको व्यवहारहरू भनौँ। अब तपाईँको यहाँ चाहिँ कस्तो छ भने, सुरुमा त यस्तो घटनाहरू बाहिर आउने बित्तिकै दर्ता गर्नलाई नै दबाब आउँछ कि यस्तो घटना चाहिँ दर्ता नगर भनेर। त्यहाँ कुन चाहिँ अब ठुलो मान्छेको आफ्नो मान्छे परिरहेको हुन्छ नि त। जस्तो दिपाजीको केसमा गृह मन्त्रालयकै कर्मचारी पर्नुभयो, मेरो केसमा पनि भुषाल थरको मान्छे हुनुहुन्थ्यो, उहाँको थुप्रै आफ्नो ठुलो मान्छेहरू हुनुहुँदो रहेछ। अनि पहिलो कुरा त घटना नै दर्ता नगर भनेर दबाब आउँछ, त्यहीँदेखि सुरु भयो। त्यस्तै ठाउँमा चाहिँ अनि तपाईँको व्यक्तिगत अब नेताको, राजनीतिक दलको होइन, अन्त सांसदको कुरा चाहिँ त्यहाँनिर आउँछ कि अब उहाँहरूले न्यायिक प्रक्रियामा भएका संरचनाहरूले राम्रोसँग काम गरेनन् भने व्यक्तिगत रूपमा आफूले कुरा उठाउने कि नउठाउने, आफूले सङ्गठित रूपमा पनि उहाँहरूले यस्ता घटनाहरू भइरहेको छन् भने संसदमा कुरा उठाउने अथवा एकदमै। अनि त्यसपछि पार्टीभित्र पनि लबीहरू गर्नुपर्ने हो नि, त्यो चाहिँ कतिको गरेको देख्नुभयो। जस्तो यस्तो त हुँदैन है, यसलाई चाहिँ हाम्रो पार्टीले बोल्नु पर्यो, अथवा यस्तो त हुँदैन है, हाम्रो नेताहरूले बोल्नु पर्यो भनेर चाहिँ दलित सांसदहरू, गैर दलित सांसदहरू सबैले चाहिँ त्यो घटनालाई गम्भीरतापूर्वक लिएको तपाईँहरूले देख्नुभयो कि देख्नु भएन, अनुभव गर्नुभयो कि गर्नु भएन? रूपाजीको केसमै पनि तपाईँहरूले कस्ता नेताहरूले कसरी काम गरे भनेर चाहिँ यस्तो छ। मेरो घटनामा चाहिँ त्यसरी व्यक्तिगत रूपमा मैले जसलाई भेटेर फोन गरेँ उहाँहरूले सपोर्ट तपाईँसँगै छौँ है हामी भन्नुभन्दा बाहेक अरू केही पनि भएन। त्यहाँ संसद पनि चलेको थिएन, अनि अब तपाईँको ऊ पनि भएन होइन। अनि अलिकति दबावका सहित पक्राउ गरेर अनि अदालतसम्म पुग्यो मेरो केस। त्यहाँनिर चाहिँ कुनै व्यक्तिगत हाबी भएन। अब त्यो बिचमा हुन चाहिँ भयो, प्रत्यक्ष थाहा पाउने गरेर भएन। मलाई घटना फिर्ता गर, मुद्दा दर्ता फिर्ता गर भनेर व्यक्तिगत रूपमा धेरै मान्छेहरूको फोन आएको थियो होइन। त्यो सरकारी कर्मचारी वकिल कार्यालयकै दबाब मार्फत पनि मेरो परिवारमा त्यसरी फोन गएको थियो। अनि ठुलो नेताहरूले पनि त फिर्ता गर भनेर त्यो कुरालाई मैले कुनै पनि नगरिकन म सिधै कानुनी प्रक्रियामा जान्छु, मलाई सहयोग गर्नुहुन्छ भने कानुनी प्रक्रियामा जानलाई नै सहयोग गर्नु, अरू कुनै पनि कुरामा मलाई फोन नगर्नु भनेर मैले भने होइन। नेताहरूले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्ने त्यसको कुराहरू आफ्नो पार्टीमा त्यो छलफल भएको चाहिँ मैले पाइनँ माध्यममा अथवा संसदमा जहाँ पनि उठाउनु भन्दा बरु तपाईँलाई नै यो मुद्दा अगाडि नबढाऊ भनेर भन्नुभयो हो। भन्नुभयो भनेको मैले जोसँग अपेक्षा गरेको थिएँ उहाँहरूले भन्नु भएन, तर जसले चाहिँ फिर्ता गर भनेर गर्नुभएको थियो त्यो पनि त्यही पार्टीभित्रकै मान्छे हुनुहुन्थ्यो। धेरै अब सबै भित्रको मान्छेहरू हुनुहुन्थ्यो कि फरक व्यक्तिगत फिर्ता गर्नुसम्म भनेको डाइरेक्ट उहाँहरू जो आफ्नो नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले नै मलाई फोन गर्नु भन्न विभिन्न माध्यमहरू प्रयोग गर्नुभयो कि उहाँहरूले चाहिँ। भनेपछि तपाईँले यो केसहरूमा चाहिँ उहाँहरू
कर्मीहरूले जस्तो राजनीतिक कर्मीहरूले चाहिँ खासै दलित उहरूलाई दलितको मुद्दाहरूलाई चाहिँ समस्याहरूलाई चाहिँ सिरियसली लिनुभएको छ जस्तो लाग्दैन हो तपाईँले? नै मेरो केसमा चाहिँ त्यो व्यक्तिगत रूपमा उ गर्दाखेरि त्यस्तो भएन। तर अहिले जुन अब यहाँ रूपाजीको केस आयो नि त, रूपाजीको केस आएपछि चाहिँ त्यहाँनिर प्रत्यक्ष राज्य नै संलग्न भयो कि जब शिक्षा मन्त्रीले त्यसरी चाहिँ होइन एउटा कुनै ठुलै युद्ध जिते जसरी एउटा चाहिँ फौजदारी केसमा कसुरदार ठहरिएको जसलाई चाहिँ हिरासतमा राखेर प्रहरीले घटनाको अनुसन्धान गरिराखेको थियो, त्यो अवस्थामा नै जबरजस्ती पीडितलाई बिना सूचना चाहिँ आफ्नै नेपाल सरकारको गाडीमा नेपाली झन्डा फहराएको गाडीमा त्यसरी हालेर चाहिँ एउटा अहमतापूर्वक देखाएर त्यो गरिसकेपछि चाहिँ पक्कै पनि सुरुमा एउटा खालको मौनता नै थियो होइन। अनि त्यो मौनतालाई तोडेर अब हामीले यसरी नै आवाज उठाएर कुरा गर्न सुरु गरिसकेपछि चाहिँ तपाईँको अहिले आज प्रत्यक्ष रूपमा नै अब उठाइरहनु भएको छ हाम्रो दलित नेताहरूले उठाउनु भएको छ यो केसमा। तर पहिला नै हुन्छ नि जति घटना घट्दै गयो समाजमा त्यति नै गर्दाखेरि जसरी आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर आफ्नो पार्टीमा आफ्नो सङ्गठनमा आफ्नो चाहिँ आफू संसद छ भने संसदमा त्यसलाई उठाएर अब भलै हुनसक्छ उहाँहरूको के समस्या छ त्यो भित्र उठाएर पनि सुनाइ नहुनु त्यो अर्को कुरा हो। तर पीडितले नै थाहा पाउने गरेर त्यसरी उठाउनु पर्थ्यो, त्यो जति गर्नु पर्थ्यो त्यो चाहिँ भएको छैन कि, त्यो हुन सकेको छैन। त्यो विभिन्न कारण हुनसक्छ, त्यो अब हामीलाई थाहा हुने कुरा भएन होइन, त्यो चाहिँ भएको छैन। अन्त अहिलेको रूपाजीको केसमा चाहिँ अहिले एकदमै उठिरहेको छ त्यो देशैभरिबाट, यहाँ मात्रै होइन सबैतिरबाटै उठिरहेको छ त्यो कुरा चाहिँ, यो चाहिँ एकदमै सकारात्मक छ अहिलेको। दिपाजी, तपाईँलाई राजनीतिक कर्मीहरूले चाहिँ दलितका मुद्दा हाम्रो समस्या यो जाति भेदभावको समस्यामा चाहिँ काम गरेको यो हटाउनु पर्छ, यो समाज अब जस्तो रूपाजीको केस नै आइसकेपछि चाहिँ समाज कहाँ रहेछ भनेर हामी सबैले देखिन् नि त होइन। त्यसलाई यहाँबाट अलि अगाडि बढाउन यो केसलाई अलि अगाडि धकेलेर चाहिँ समाजलाई अगाडि बढाउन के काम गर्नुभयो भनेर देख्नुभयो तपाईँले? म ठ्याक्कै मेरो अनुभव म त ठ्याक्कै विभेद भोगिसकेपछि मैले विभिन्न सरोकारवाला व्यक्ति संस्था अथवा न्यायिक प्रक्रियाका ढोकाहरू ढकढकाएको छु होइन, त्यो स्वाभाविक पनि हो। अब मैले ती न्यायिक प्रक्रियाका ढोका संस्थागत मात्रै मैले ढकढकाएको छैन, व्यक्तिगत रूपले पनि मैले गैर दलित अथवा भातृ सङ्गठनहरू अथवा राजनीतिक दलका मान्छेहरूसँग म माथि भएको विभेद होइन अहिले पनि किन छ त होइन, यो हटाउनको लागि चाहिँ तपाईँहरूले के प्रोसेस चाल्नुभयो भन्ने खालको प्रश्नहरू पनि गरेको छु। कतिपय गैर दलित मैले विद्यार्थी सङ्गठनहरूमा पनि मैले कुरा राखेको छु, किनकि म पनि विद्यार्थी हो होइन। म विद्यार्थी भइरहँदाखेरि मलाई पढाइको वातावरण असहज भयो भन्ने ठाउँ भनेको त विद्यार्थी सङ्गठन पनि एउटा हो होइन। म माथि यस्तो विभेद भयो, यस्तै विभेद भोगेर भोलि दलित विद्यार्थीहरूले कसरी पढ्ने होइन, उहाँहरूसँग पनि सम्बन्धित भएर यो एउटा दलित विद्यार्थीहरूको समस्या समाधान गरिदिनुहुन्छ कि भनेर मैले यो कुरा पनि उठाइरहँदाखेरि कस्तो भयो भन्दाखेरि यो कस्तो अचम्मको छ क्या, यो पोलिटिक्सभित्र पनि आफ्नो व्यक्तिगत स्वार्थ भएर होला सायद हामी जस्ता उत्पीडित समुदायका कुराहरू कसैले पनि सुन्दैन क्या। यो एकदम दुःखद कुरा हो। मैले कुरा गरिरहँदाखेरि भन्नै पर्छ र यो बोल्नै पर्छ। म एउटा दिपा नेपाली मात्रै होइन, यो 60 लाख दलितहरूको अथवा नयाँ दलित विद्यार्थीहरूको आवाज पनि हो। मैले जब गैर दलितहरू मैले दलितहरूसँग पनि कुरा राख्नुभन्दा अगाडि मैले गैर दलित विद्यार्थी सङ्गठनहरूसँग पनि मैले कुरा राख्दाखेरि नि उहाँले के गरिदिनु भयो भन्दाखेरि जो दलित त्यो अर्गनाइजेसनमा लागेका दलितहरू हुनुहुन्छ नि उहाँसँग जोडिदिनु भयो कि, त्योभन्दा मलाई दुःखको कुराहरू केही पनि लाग्न सकेन। अनि आफ्नो जिम्मेवारीबाट चाहिँ उहाँहरू पन्छिने गैर दलितहरू जो सङ्गठनमा लाग्नु भएको छ होइन, उहाँ अथवा पार्टीमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ टोटली आफ्नो रेस्पोन्सिबिलिटीलाई अथवा त्यो निर्वाह नगरिकन हाम्रो केसमा अनि उहाँहरूले चाहिँ मसँग दलित जोडिदिनु भयो कि। उहाँहरूसँग त अलरेडी यो दिपा नेपालीको यो के अरे शरीरमा बगेको रगतमा जुन पेन छ त्यो 60 लाख दलितहरूमा छ कि होइन। तर उहाँहरू त आफै पीडित हुनुहुन्छ अथवा यो समाजबाट अवहेलित हुनुहुन्छ, सङ्गठनमा जोडियो भन्दा बित्तिकै उहाँहरूसँग मात्रै दलितहरूलाई जोडेर यो दलितहरूको इस्युमा बोल्न पठाउनु भयो। योभन्दा ठुलो चाहिँ दुःखदायी र योभन्दा गैर जिम्मेवारी अरू केही पनि हुन सक्दैन, त्यो पनि गर्नुभएको छ।
होइन। त्यो मैले आफै प्रत्यक्ष भोगेको छु र मैले भनेको कुरा उहाँहरूको रेस्पोन्सिबिलिटी के रह्यो भन्ने कुरा यो भयो विद्यार्थी सङ्गठनको कुरा। अनि पार्टीमा पनि मैले कुरा राखेको छु होइन। पार्टीमा कुरा राखिरहँदा पनि यहाँ चाहिँ मेरो केसमा टोटल्ली अब विभिन्न पार्टीका मान्छेहरू एक ठाउँमा आएर मुद्दा लडेको उहाँहरूको मुखबाट सुनेको हो, यो म आफै स्वयंले भने पनि होइन। अहिलेसम्मको चाहिँ मुद्दाहरूमा विभिन्न पार्टीहरू एक ठाउँमा, विभिन्न पार्टी भन्नाले दलितहरू जुन जुन पार्टीमा लाग्नु भएको छ नि उहाँहरू चाहिँ एक ठाउँमा आएर लडेको मुद्दा भनेको मेरो केसलाई भनेर उहाँहरूले भन्नुभएको थियो मेरो केस लड्दाखेरि। र उहाँहरू एकदमै जस्तै जितु सांसदमा पनि कुरा उठाइदिनु भयो। उहाँहरूले कुरा मात्रै उठाइदिनु भएन कि जब मलाई चाहिँ मैले उहाँहरूलाई आफ्नो कुराहरू भन्न पाएँ, जब त्यो सदनमा पनि आयो अनि त्यसपछि विभिन्न मिडियाहरूमा पनि आयो र त्यो मिडियामा आइसकेपछि उहाँहरूको रेस्पोन्सिबिलिटी जुन हुनु पर्थ्यो त्यो कुरा गर्नुभयो। जहाँ जितु गौतम हुनुहुन्छ होइन, हाम्रो डाक्टर बुद्धि नेपाली दाई हुनुहुन्छ, अनि हाम्रो मिन विश्वकर्मा दाई हुनुहुन्छ, अनि दुर्गा सोप, उहाँहरू विभिन्न पार्टीको हो नि त होइन। उहाँहरूलाई चाहिँ पार्टीभन्दा माथि आएर चाहिँ मेरो केसमा जोडिनु भयो। म चाहिँ त्यतिखेर मलाई थाहा थिएन कि म कसरी केस लड्दैछु भन्ने कुरा थाहा थिएन। मलाई यति मात्र थाहा थियो कि म माथि जातीय विभेद भएको छ, म कहाँनिर गएर होइन न्याय पाएर म ठुलो सास फेरौँला भन्ने त्यो लागिरहेको थियो। जब मलाई हाम्रो माननीय जितु गौतम, माननीय मिन विश्वकर्माले सबैजनाहरू जम्मा गरिदिनु भएर त्यहाँ चाहिँ मलाई मेरो नाम पारेर यसरी केस उठाइदिनु भयो, तपाईँलाई सोलुट छ भन्नुभयो कि त्यो कुराले मलाई यति धेरै म आँखा यस्तो झल्ल खोल्यो। अनि त्यसपछि अनि मलाई के भयो भनेपछि म के गर्दै रहेछु त भन्ने त्यतिखेर मात्रै म फ्रस्ट्रेसनमा गइसकेको थिएँ होइन। त्यो कुराले मलाई एकदम इन्सपायर गरेको थियो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि दलित सांसदहरू अथवा दलितहरू जुन जुन भातृ सङ्गठन अथवा विद्यार्थी सङ्गठनमा लाग्नु भएको छ उहाँहरू मात्रै जोडिन पुग्नु भएको थियो। मैले त जोड्न खोजेको थिएँ, म आफै पनि बोल्न नसक्ने अथवा भन्न नसक्ने त थिएन। मैले पार्टीमा अथवा विद्यार्थी सङ्गठनहरूमा कुरा राखिरहँदा पनि उहाँहरूले चाहिँ व्यवस्था गरिदिनु भयो, जहाँ चाहिँ दलित नेताहरू मात्रै त्यसको जिम्मेवारी भएर मेरो केसलाई महान्यायाधिवक्ताको कार्यालय अनि त्यसपछि मेरो केस मैले आफूले चाहिँ जातीय विभेद भएको हो भनेर म बोल्न चाहन्थेँ। मैले बोल्न जहाँ जहाँ चाहेको थिएँ त्यो ठाउँमा चाहिँ विभिन्न राजनीतिक दलका पार्टीका नेतृत्वहरूले चाहिँ त्यहाँसम्म पुगाइदिनु पर्ने थियो। दलित नेतृत्वहरूले मात्रै पुगाइदिनु भयो, तर त्यहाँ चाहिँ गैर दलितहरूको सपोर्ट नै भएन। जहाँ सांसदमा बोल्ने कुराहरूमा पनि अवरोध पारिदिनु भयो। यो कुरा चाहिँ अहिले पनि आएर उहाँहरूको अभिव्यक्ति जुन सामाजिक सद्भाव भड्किन्छ भन्ने जस्तो अहिले रूपाजीको पनि केसमा आइरहेको छ। तपाईँ प्रत्यक्ष पनि देखिराख्नु भएको छ होइन, विभिन्न समाचारहरू पनि आइरहेका छन्। अब नेपाल सरकारकै बहालवाला शिक्षा मन्त्री नै नेपाल सरकारको गाडी ल्याएर सरस्वती प्रधानलाई छुटाउन हाकाहाकी आउनु भएको छ, जुन तानाशाही प्रवृत्ति गर्नुभयो नि त। यो त एउटा रूपा सुनारलाई मात्रै यो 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 प्रवृत्ति देखाउनु भएको नि, यो त सिङ्गो दलित समुदायमाथि हो होइन। जहाँ चाहिँ उहाँले नदेखाउनु पर्ने हरकत कानुनलाई नै मिचेर कानुनभन्दा माथि आउनु भएको छ हो। यस्तै हरकत चाहिँ अन्य गैर दलित जिम्मेवार नेतृत्वहरूले देखाइदिनु हुन्छ। त्यसपछि यो जातीय विभेद कसरी अन्त्य हुन्छ भन्ने कुरा हामी सोच्न सक्छौँ के। त्यो जस्तो उहाँ के अरे हाम्रो शिक्षा मन्त्रीले उसलाई राधिका प्रधानलाई आफ्नै गाडीमा राखेर लिएर सरस्वती सरी उहाँलाई गाडीमा लिएर लगेपछि अरू नेताहरूले उहाँको बारेमा बोलेका कुराहरू के अरे तपाईँहरूले हेरिराख्नु भएको होला। त्यो चाहिँ गलत नै हो भनेर उहाँहरूले भन्नु पर्थ्यो, लबी गर्नु पर्थ्यो। त्यो गर्नु भएको छ कि गर्नु भएको छैन? ठ्याक्कै हाम्रो दलित सांसदहरूले यो कुरामा एकदम बोल्नु भएको छ। किनकि पार्टीकै ईश्वर पोखरेलसँग नै भेटेर जितु गौतम सहित एक दुईजनाको जानु भएको छ क्यारे। त्यहाँ गएर पनि यो चाहिँ अन्याय हो होइन, यो चाहिँ यसो नहुनु पर्थ्यो, अब शिक्षा मन्त्रीले यसो गर्नुभयो भनेर बोल्नु भएको छ। पूर्व हाम्रो खेलकुद मन्त्री जगत विश्वकर्मा पनि बोलिराख्नु भएको छ। हाम्रो माननीय छविलाल विश्वकर्मा पनि बोलिराख्नु भएको छ। अनि यतातिर मिन्दाईहरू पनि बोलिराख्नु भएको छ। गैर दलितमा मैले बोलेको अथवा यो राजनीतिक पार्टीमा लागेको बोलेको भनेको गगन थापा, उतातिर नेपाली कङ्ग्रेस अनि विश्वप्रकाश शर्मालाई मात्रै देखेँ। अनि एउटा यतातिर चाहिँ बिन्दा पाण्डे अनि एक दुईजना
बोल्नु भएको छ के अरे अन्य त सब मौन बस्नु भएको छ भन्नुको मतलब यो त दुईवटा अथवा यो समाजमा रहेका विभिन्न समुदायलाई चाहिँ ब्यालेन्स मिलाएर उहाँहरूले चाहिँ आफ्नो नेतृत्वलाई स्थापित गर्न खोजे जस्तो यो कुरा चाहिँ बुझ्न आउँछ क्या। उहाँहरूको अहिले जुन खालको भूमिका हुनु पर्थ्यो गैर दलितको त्यो छैन। जस्तो अब अहिले चाहिँ अब यो मुद्दा त यहाँसम्म आइसकेको छ होइन, के अरे हाम्रो समाज जहाँसम्म आइसकेको छ त्यहाँभन्दा अलि अगाडि लैजान कानुनहरू पनि बनिरहेको छ, त्यसको कार्यान्वयन गर्न र समाजलाई अलिकति अगाडि बढाउनलाई चाहिँ राज्यले राज्यको तर्फबाट के गर्नुपर्छ, तपाईँलाई के लाग्छ, तपाईँको अपेक्षा चाहिँ के छ? करुणाजी तपाईँको यस्तो अब राज्यले चाहिँ तपाईँको एउटा प्रणाली बसाल्नु पऱ्यो कि मैले यो कुरा अघि पनि उठाएको थिएँ होइन। जस्तो यहाँ त के अरे शक्ति पृथकीकरण र सन्तुलनको कुरा गरिन्छ नि त होइन। राज्यले कुनै पनि निकायलाई प्रत्यक्ष हस्तक्षेप गर्नु भएन कि, भनेको यस्तो घटनाहरू जब बाहिर आउँछ नि, बाहिर आएपछि जहाँ विभेद हुन्छ, विभेद भएपछि घटनाहरू बाहिर आउँछ, त्यो घटनाहरू बाहिर आएपछि न्यायिक प्रक्रियामा जान्छ होइन। न्यायिक प्रक्रियामा गएपछि चाहिँ राज्यले स्वतन्त्र निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो र जुन न्यायिक प्रक्रियामा जाने कुरा छ त्यहाँनिर चाहिँ तपाईँको न्याय दिने संस्थाले स्वतन्त्र रूपमा काम गरेर एउटा नजिर स्थापित गर्नु पर्यो, ताकि त्यो घटनाले चाहिँ यस्तो विभेद गर्यो भने योसम्मको सजाय हुन्छ, यसरी यतिजनालाई सजाय भइसकेको छ भनेर चाहिँ एउटा अदालतबाट होइन यो न्यायिक प्रक्रियामा गएको नजिरहरू स्थापित गर्नु पर्यो। अनि यो सँगसँगै तपाईँको राज्यले चाहिँ अहिले जति पनि हामीले यो क्रिया प्रतिक्रियाहरू देख्यौँ नि सामाजिक सञ्जालमा, त्योबाट त हाम्रो चेतना स्तर कहाँ छ भन्ने कुरा त देख्यौँ नि त हामीले। त्यो चेतना स्तरलाई पनि यो चाहिँ होइन है भनेर सकारात्मकतिर ल्याउनलाई साँच्चीकै यो समुदाय चाहिँ पछाडि थियो, जुन चाहिँ राज्य व्यवस्थाकै कारणले हो। विगतमा इतिहासमा राज्य व्यवस्थाले कानुनै बनाएर लागू गरे बापत यो यस्तो भएको हो होइन। त्यसले गर्दा हामीले चाहिँ अलिकति अगाडि गएर यो उसलाई चाहिँ हामी जहाँ छौँ त्यहाँबाट एक स्टेप माथि उठेर चाहिँ विचार गर्नुपर्छ भन्ने हिसाबले नै त्यो ल्याउनको लागि चाहिँ राज्यले ठुलै लगानी गर्नुपर्ने हुन्छ कि। त्यो चाहिँ तपाईँको धेरै सेक्टरमा लगानी गर्नुपर्छ। एउटा चाहिँ दलितको आर्थिक अवस्था माथि उठाउनको लागि भयो, अर्को चाहिँ अब तपाईँको कोठा र कोठाको कुरा जोडिरहेको थियो नि त, त्यहाँ त तपाईँको दलितलाई पहिलो कुरा त अब शिक्षामा न्यूनतम स्तरसम्म लानको लागि राज्यले पहल गर्नु पर्यो। अनि त्यो सँगसँगै चाहिँ तपाईँको सामाजिक रूपमा चाहिँ ठुलो एकदमै त्यो मानसिक त्यो चेतना छ नि। अब एउटा हिसाबको शिक्षाको कुरा गर्ने हो भने त शिक्षित भएपछि विभेद हुँदैन भन्ने जुन हामीले बुझेको थियौँ नि त, त्यो त मिथक भयो नि त होइन। अहिले त हामीलाई जो मान्छेले विभेद गरिराख्नु भएको छ त्यो आउँदाखेरि त शिक्षाले मात्रै मान्छेलाई विभेदबाट टाढा लाने त होइन रहेछ। त्यो त यो त पुष्टि भइसकेको छ। जुन जति घटना बाहिर आएको छ नि त्यो घटनामा पीडकहरू जुन शैक्षिक स्तरको हुनुहुन्छ, जुन लेभलमा बस्नु भएको छ, त्यो कुराले त हामीलाई प्रमाणित गरेको छ नि त। त्यसले हुँदाखेरि चाहिँ यसले मात्रै पुगेन, व्यवहारमा कसरी परिवर्तन ल्याउने भनेर चाहिँ सरकारले छुट्टै खालको रणनीति बनाएर चाहिँ त्यो चाहिँ सबै समुदायमा कुन समुदायमा कस्तो प्रकृतिको चाहिँ कार्यक्रमहरू होइन चलायो भने चाहिँ योबाट माथि आउन सक्छौँ भनेर त्यो कुरा चाहिँ लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। दिपाजी तपाईँलाई पनि के लाग्छ भन्नु न, राज्यले सरकारले चाहिँ के गर्ने हो अब हाम्रो समाजलाई अगाडि बढाउनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो राज्य सञ्चालन गर्नको लागि अथवा राज्यका हरेक नीतिहरू बनाउनको लागि चाहिँ ल मेकर भनिन्छ नि त। ल मेकर चाहिँ विभिन्न पोलिटिसियनहरू विभिन्न पार्टीको वेबाट आउनुहुन्छ नि त होइन। म यो ठ्याक्कै राज्यको दायित्व भन्नुभन्दा अगाडि चाहिँ यो नेपाललाई चाहिँ जसको हातमा राज्य हुन्छ होइन उसैकै हातबाट कानुनी प्रक्रिया पनि अगाडि बढेको हामीले छर्लङ्ग थाहा पाइरहेका छौँ होइन। तर यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि अन्य इस्यु भन्दा पनि यो दलितहरूको यो जातीय विभेदको इस्यु अथवा महिला बलात्कारको इस्युलाई चाहिँ यो अलिकता गहन तरिकाले नहेरेको पाउँछु मैले। जस्तै पार्टीमा अब पार्टीका नेतृत्वहरू भनेको त समाज परिवर्तन अथवा यो राज्य सञ्चालनका नीतिहरू बनाउने भनेर त्यो वेबाट जानुहुन्छ होइन। उहाँले के सोच्नु पर्यो त भन्दाखेरि जस्तै आज दिपाले भोग्यो, करुणाले के अरे जातीय विभेद मुद्दा लड्दै हुनुहुन्छ, त्यस्तै गरेर रूपाको केस आइरहेको छ, अर्को किरण भाइ फर्केर सुदूरपश्चिम गइराख्नु भएको छ। यो समस्याहरू भनेको त एउटा व्यक्तिसँग मात्रै छैन अथवा एउटा व्यक्तिले मात्रै पनि गर्दैन, यो त सिङ्गो 60 लाख दलितले भोग्नै पर्ने, 60 लाख दलित बाहेक चाहिँ अन्यले चाहिँ विभेद गरिराख्नु पर्ने यो खालको परिवेश त हाम्रो समाजमा जात व्यवस्थाले स्थापित
गरेको छ। अब यस्तो खालको जुन जातीय विभेद समाजबाट जडैदेखि उखल्नको लागि अथवा अहिलेको आमूल परिवर्तनको कुरा गरिरहँदाखेरि विभिन्न पार्टीका मान्छेहरूले चाहिँ अहिले सामाजिक सद्भाव भड्किन्छ भन्ने बहाना होइन, अथवा आर्थिक रूपले दलितहरू सम्पन्न भए मात्रै जातीय विभेद अन्त्य हुन्छ भन्ने यो बहाना बनाएर होइन के। जातीय विभेदको यो समस्या आउँदा बित्तिकै यो चाहिँ पार्टीमा होइन, पार्टीमा चाहिँ बहस चल्नु पर्यो, न कि एउटा दलित सांसदले मात्रै त्यो कुरा उठाएर यो कुरा सम्भव छैन। त्यसैले गैर दलितहरू बढीभन्दा बढी जिम्मेवारका साथ यो हाम्रो मुद्दा हो, यो एउटा सामाजिक मुद्दा हो, यसलाई चाहिँ हामीले नीतिगत रूपमा हुन्छ कि अथवा अभियानको रूपमा हुन्छ कि यसलाई परिवर्तन गर्नको निम्ति चाहिँ हाम्रो पनि जिम्मेवारी हो, हामीले नै परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ पहिलो सोच राख्नु पर्यो। त्यसपछि त्यो बहस चाहिँ एउटा पार्टीभित्र भइसकेपछि यी कुरालाई चाहिँ प्रधानमन्त्री समक्ष चाहिँ अवधारणा लिनु पर्यो क्या। यो जातीय विभेद तुरुन्तै अन्त्य हुनुपर्छ भनेर पार्टीगत रूपले आफ्नो अवधारणा अथवा धारणा पेश गर्न सक्नु पर्यो। त्यो अहिलेसम्म हुन सकेको छैन। जस्तै दिपा नेपालले एउटा जातीय विभेद भोग्दा बित्तिकै दलित सांसद मात्रै बोल्न आवश्यक हो त यो मुद्दामा, होइन नि त। यसमा त स्वयं गैर दलितहरू आएर अहिले त प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छैन। अरू अब प्रेस विज्ञप्तिका कुरा त परै छन् क्या। कोही मान्छेको श्रद्धाञ्जली लेख्दाखेरि पार्टीका अथवा भातृ सङ्गठनहरूका लेटर प्याडमा 2-4 शब्दहरू लेखिन्छन्, जहाँ कि एउटा शोक मनाउनको लागि अथवा हार्दिक श्रद्धाञ्जली भन्नको लागि ती शब्दहरू लेखिन्छन्। तर त्यो सरका हामीलाई दलितलाई पनि एउटा विभिन्न पार्टीहरूले मानिरहेको छैन, जहाँ हामी अपहेलित, अपमान अथवा आत्मसम्मान भोगेर यो समाजमा बाँच्न सकिरहेका छैन, एउटा मानव भएर उभिराख्न पाएका छैन। हाम्रा लागि चाहिँ उहाँहरू एक शब्द बोल्न, एक शब्द लेख्न चाहिँ अगाडि बढ्न सकिराख्नु भएको छैन के। त्यस कारणले यो सबभन्दा समाज त एउटा छँदैछ होइन, उसले बुझेन। तर राजनीतिक पार्टीका मान्छेहरूले आफ्नो जिम्मेवारीका साथ चाहिँ यो बहसको विषय चलाएर राज्यसँग चाहिँ आफ्नो अवधारणा राख्नु सक्नुपर्ने यो कुरा देखिन्छ। अनि अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तै विभिन्न पार्टीका सांसदहरू हुनुहुन्छ, यो अहिले पनि अब उहाँहरू सांसदहरूलाई एउटा ल मेकरको रूपमा पनि चिनिनुहुन्छ होइन। जस्तै 2068 को जातीय भेदभाव र छुवाछुत कसुर ऐन छ, त्यसलाई पनि अब ठुलै कानुन छ अथवा यो त सबैले भन्ने गर्नुहुन्छ, तर यो चाहिँ त्यति ठुलो कानुन होइन। यो जुन अपराध छ यो अपराध अनुसार चाहिँ यो धेरै पर्याप्त छैन। यसलाई पनि अझै संशोधन गरेर 5 वर्षदेखि 10 वर्ष हुन सक्छ कि यसलाई पनि संशोधन गरेर के अरे परिमार्जित गर्नुपर्ने आवश्यक देखिन्छ। अनि अर्को कुरा चाहिँ यो सहरमा त एउटा कोठा पाउन यति गाह्रो छ भने दूर दराजमा रहेका विद्यार्थीहरू जो 10 क्लासमा पढ्छन्, 9 क्लासमा पढ्छन्, ती विद्यार्थी 1 महिना अथवा 15 दिन कोचिङ क्लास अथवा ट्युसन पढ्नको लागि घर छोडेर बजार पस्दाखेरि ती विद्यार्थीहरूले कोठा पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि त्यतातिर चिन्ता व्यक्त गर्नुपर्छ। किनकि अहिले प्राय धेरै जस्तो दलित विद्यार्थीहरू कुल्लु मैनाली अथवा रत्नगिरीको आम बोक्न अथवा सिमलाको स्याउ बोक्न तयार भएका छन्, तर यो समाजमा बस्न नपाएका कारण अथवा विभेद भएको कारण त्यो समस्या देखिएको छ। यो कुरालाई पनि बुझ्न आवश्यक छ। त्यसकारण मलाई अर्को पनि के लाग्छ भने गाउँमा अझै पनि हुन त हामी धेरै सदनमा अथवा सडकमा ठुल्ठुला भाषण गरेका देख्छौँ, तर ती भाषणहरूले हाम्रा अधिकारहरूको बारेमा बोलेको जस्तो लाग्दैन मलाई त। म आफैले भोगेको हुँदा अथवा यो समाजदेखि अहिले यो सहरसम्म जुन किसिमले यो सङ्घर्ष गरिराख्नु परेको छ, आफ्नो जीवनका लागि मात्रै नभएर यो बाँच्नका लागि पनि गर्नुपर्ने यो सङ्घर्षले चाहिँ मलाई के प्रस्ताएको छ भन्दाखेरि जुन सुदूरपश्चिम जस्ता अब करुणाजीको ठाउँमा त कस्तो छ मलाई थाहा छैन, अहिले त्यो ठाउँमा पनि दमाई होइन क्षेत्री गैर दलितको धाराहरू छुट्टै छुट्टै छन्। ती धाराहरू भत्काउने अभियान पनि चाल्नुपर्छ के। ती अभियानहरू जब हामी चाल्दैनौँ त्यो समाजको त्यो के भन्छ एउटा कलङ्कको रूपमा रहेको जातीय विभेद अन्त्य पनि हुँदैन। अनि अर्को कुरा, नेपाल सरकारले प्रत्येक वर्ष चाहिँ एकदम धेरै बजेट चाहिँ मन्दिरमा छुट्याउँछ होइन। त्यो मन्दिरमा छुट्याइने बजेट त नेपाल सरकारको हो नि होइन, तर प्रत्येक वर्ष दसैँ र तिहारमा अथवा यो दसैँको जब दसैँ आउँछ अनि राँगाहरू काटिने अथवा बोकाहरू काटिन्छ, त्यो ठाउँमा चाहिँ दलितहरूलाई चाहिँ अब विभेद भोग्नुपर्छ है भन्ने खालको चाहिँ त्यो अगाडिदेखि नै त्यो मेन्टालिटी भइरहेको हुन्छ। त्यो मन्दिरमा गएर पूजा गर्ने अवस्था छैन भनेपछि नेपाल सरकारकै बजेट नीतिमा पनि त्यहाँ बजेट जसरी छुट्याइन्छ त्यहाँ पनि विभेद रहित
अथवा दलितलाई पनि प्रवेश के अरे हुन पाउनुपर्छ भन्ने खालको चाहिँ अधिकार त्यहाँ यो बजेट नीतिमा पनि राख्न आवश्यक छ। एउटा मन्दिर एउटा कुनै व्यक्ति अथवा समुदायको होइन, यो त सम्पूर्ण समुदायको अथवा सबैले पूजा गर्ने खालको इन्भाइरोमेन्ट त्यहाँ पनि क्रिएट गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ जुन शिक्षा छ, अहिले पछिल्लो चरणमा दलित विद्यार्थीहरूको लागि अहिले कोटा र कोठाको कुरा त धेरै साथीहरूले गर्नुहुन्छ, सामाजिक सञ्जालमा भन्न सजिलो छ। तर यो पछिल्लो चरणमा आएको छात्रवृत्ति यो पनि एउटा अवसरको रूपमा दिएको जस्तो देखिन्छ। तर स्थानीय तहमा अझै ती दलित विद्यार्थीहरूले त्यो छात्रवृत्ति पूर्ण रूपमा पाएका छैनन्। छात्रवृत्ति दलितको नाममा हुन्छ, तर त्यहाँ चाहिँ निजी स्रोतका शिक्षकहरू पाल्ने रूपमा चाहिँ त्यसरी प्रयोग भएको छ र दलित विद्यार्थीले पाउनुपर्ने जुन छात्रवृत्ति पनि उनीहरूको अधिकारलाई मिचेर स्थानीय तहमा जसको वर्चस्वमा ती विद्यालयहरू चलाइन्छन् त्यही विद्यालयका सञ्चालकहरूले चाहिँ त्यसरी पनि बजेट दुरुपयोग गरेको छ। यो कोटा र कोठा कुरा गर्ने साथीहरूले पनि यो कोठा के हो भन्ने कुरा अझै अध्ययन गरेर बोल्नुपर्ने आवश्यक छ मलाई लाग्छ।